श्रीमद् भागवतम अध्याय 15 पाण्डवहरूका सामयिक निवृत्ति। सुत उवाच एवं कृष्ण सखाः कृष्णो भद्रा राज्ञा विकल्पिताः नानाशङ्कास्पदं रूपं कृष्ण विश्लेषकर्षिताः। सुत गोस्वामीले भन्नुभयो, भगवान श्रीकृष्णका विख्यात मित्र अर्जुन, महाराज युधिष्ठिरका सङ्केत जिज्ञासाको अतिरिक्त पनि कृष्ण वियोगका प्रबल अनुभूतिका कारण शोक सन्तप्त थिए। तात्पर्य: अत्याधिक सन्तप्त भएका कारण अर्जुनको घाँटी अवरुद्ध भएको थियो। त्यसकारण महाराज युधिष्ठिरका सङ्केत जिज्ञासाहरूको समुचित उत्तर दिन उनले सकिरहेका थिएनन्। शोकेन सुषेदन्दनस्तरोजो हतप्रभाः विभुं तमेवानुस्मरन्नाशक्को प्रतिभासितुम्। शोकले गर्दा अर्जुनको मुख तथा कमल जस्तो कोमल हृदय सुकिसकेको थियो, तसर्थ तिनको शारीरिक कान्ति हराएको थियो। अहिले भगवानको स्मरण गरेपछि उनले उत्तरमा एक शब्द पनि बोल्न सकेनन्। क्रुद्धेन स्तम्भेषु च पाणिना मृज्ये नेत्रयोः परोक्षेण समुन्नतप्रणयोत्कण्ठे कातरः। उनले साह्रै कठिनताले आँखामा भरिएका शोकाश्रुलाई रोके। उनी अत्यन्त दुःखी थिए, किनभने भगवान श्रीकृष्ण उनका दृष्टिदेखि अदृश्य हुनुभएको थियो र उहाँका लागि उनी अधिकाधिक स्नेहको अनुभव गर्दै थिए। सङ्ख्यं मैत्रीं सुहृदं च सारथे दिशु स्मरन् नृप्रिमग्रजमित्याह बापपगद्गदया गिरा। भगवान श्रीकृष्णलाई र उहाँको शुभकामना, आशीर्वाद, घनिष्ठ पारिवारिक सम्बन्ध एवं उहाँले रथ हाँक्नु भएको सम्झना गर्न साथ अर्जुनको गला रोकियो अनि उनी लामो लामो सास फेर्दै बोल्न थाले। तात्पर्य: परम पुरुष आफ्ना भक्तका साथमा सबै सम्बन्ध अन्तर्गत पूर्ण भएर रहनुहुन्छ। अर्जुन भगवानका विशिष्ट भक्तहरूका श्रेणीमा पर्दछन्। उनी श्रीकृष्णसँग सङ्ख्य भावको आदान प्रदान गर्दैछन् र अर्जुनका साथमा भगवानको जुन व्यवहार छ त्यसले सर्वोच्च कोटिको मित्रलाई प्रदर्शित गर्दछ। उहाँ अर्जुनका केवल शुभचिन्तक मात्र होइन, परम उपकारी पनि हुनुहुन्छ। यस सम्बन्धलाई अझ बढी सशक्त र पूर्ण बनाउनका लागि उहाँले सुभद्राको विवाह उनीसित गराएर उनलाई पारिवारिक सम्बन्धको बन्धनमा बाँध्नुभयो। भगवानले आफ्ना मित्र अर्जुनलाई युद्धको सङ्कटबाट बचाउनका लागि उनको सारथी पनि बन्न स्वीकार गर्नुभएको थियो। यसरी जब पाण्डवहरूलाई पृथ्वीको शासन गर्नका निम्ति स्थापित गर्नुभयो, त्यस समय उहाँ साँच्चै नै प्रसन्न हुनुहुन्थ्यो। अर्जुनले यी सबै कुरा एक एक गरेर सम्झे। ती सम्झनाले पनि अर्जुन भावुक भए। अर्जुन उवाच वचिन्तो अहं महाराज हरिणा बन्धुरूपिणा येन मे बृहत्तम तेजो देव विस्मापनं महत्। अर्जुनले भने, हे राजन, आफ्नो घनिष्ठ मित्र माने भगवान हरिले मलाई एक्लै छोडिदिनु भयो, जसले गर्दा देवताहरूलाई समेत आश्चर्यचकित पारिदिने मेरो प्रबल पराक्रम अब मसँग छैन। तात्पर्य: भगवत गीता 10:41 भगवान भन्नुहुन्छ, कुनै व्यक्ति त्यो जतिसुकै शक्तिशाली र सम्पत्ति, बल, सौन्दर्य, ज्ञान तथा व्यक्ति त्यो भौतिक विषयमा ऐश्वर्यवान किन नहोस्, त्यसलाई तिमी मेरा पूर्ण शक्तिको तुच्छ अंश स्वरूप ठान। त्यसकारण भगवानबाट शक्ति लाभ नगरिकन स्वतन्त्र रूपले कोही पनि शक्तिमान बन्न सक्दैन। जुन समय भगवान पृथ्वीमा आफ्ना नित्य मुक्त पार्षदहरूसहित अवतीर्ण हुनुहुन्छ, त्यस समय उहाँले आफ्ना दिव्य शक्तिको प्रदर्शन मात्र गर्नुहुन्न, आफ्ना पार्षद भक्तहरूलाई अवतारी सन्देश पूरा गर्नका लागि आवश्यक शक्ति पनि प्रदान गर्नुहुन्छ। भगवत गीता 4:5 पनि भनिएको छ, भगवान र उहाँका नित्य पार्षदहरू पृथ्वीमा अनेकौं पल्ट अवतीर्ण हुन्छन्, तर जहाँ भगवानले विभिन्न अवतारको भूमिकालाई स्मरण गर्नुहुन्छ, त्यही पार्षदहरूले भने ती सबै कुरा बिर्सन्छन्। यसै गरी जब भगवान पृथ्वीदेखि अन्तर्धान हुनुहुन्छ, त्यस समय उहाँले आफ्ना सारा पार्षदहरूलाई आफूसँग लिएर जानुहुन्छ। भगवानले अर्जुनलाई जुन पराक्रम र शक्ति प्रदान गर्नुभएको थियो, त्यो उहाँकै उद्देश्य पूर्तिका लागि थियो।
तर जब उद्देश्य पूरा भयो त्यस समय आपतकालीन शक्तिहरू अर्जुनबाट फिर्ता लियो, किनभने स्वर्गलोकवासीहरूलाई पनि चकित पार्ने अर्जुनका प्रबल शक्तिको आवश्यकता अब थिएन। ती शक्तिहरू उनलाई पुनः भगवत धाम प्राप्ति गराउनका निम्ति सहयोगी थिएनन्। यदि अर्जुन जस्ता परम भक्तबाट वा स्वर्गका निवासीहरूबाट समेत आफूले दिएको शक्ति भगवानले फिर्ता लिन सक्नुहुन्छ भने फेरि ती क्षुद्र प्राणीहरूको विषयमा के भने, जो यस्ता महात्माका तुलनामा नगर्ने छन्। अतः यसबाट के शिक्षा पाइन्छ भने भगवानबाट प्राप्त भएको शक्तिमा कसैले पनि अभिमान गर्नु हुँदैन, बरु विज्ञ मानिसले भगवानप्रति यस्ता वरदान दिनुभएकोमा कृतज्ञ हुनुपर्दछ र त्यस्ता शक्तिको उपयोग भगवानको सेवा गर्नका लागि गर्नुपर्दछ। भगवानले यस्ता शक्तिलाई कुनै पनि समय फिर्ता लिन सक्नुहुन्छ, त्यसकारण यस्ता शक्ति र ऐश्वर्यको सदुपयोग त्यस समय मात्र हुन्छ जुन समय भगवानका सेवामा यिनीहरूलाई लगाइन्छ। ऐसे छिन वियोगेन लोको प्रिय प्रिय दर्शनाः उक्तेन रहितो ऋषिक मृत्यका प्रोचेते यथा। जसको क्षणिक वियोग मात्रैले यो सारा ब्रह्माण्ड र प्राण बिनाको शरीर जस्तै प्रतिकूल र शून्य हुन्छ, त्यस्ता भगवानलाई मैले भर्खरै गुमाएँ। तात्पर्य, वास्तवमा जीवात्माका लागि भगवान भन्दा बढ्ता प्यारो अरू कोही हुँदैन। भगवानले आफ्ना शक्तिद्वारा आफूलाई असङ्ख्य स्वांश तथा विभिन्नांश रूपमा विस्तार गर्नुहुन्छ। परमात्मा भगवानको स्वांश विस्तार हो, जबकि सम्पूर्ण जीवहरू उहाँका विभिन्नांश हुन्। जसरी भौतिक शरीरमा जीव महत्त्वपूर्ण हुन्छ किनभने जीव बिना शरीरको कुनै मूल्य हुँदैन, त्यसरी नै परमात्मा बिना जीवको कुनै पूर्व स्थिति हुँदैन। यसै गरी ब्रह्म वा परमात्मालाई भगवान श्रीकृष्ण बिना कहीँ पनि प्रवेशाधिकार छैन। यसको विशद व्याख्या भगवत गीतामा गरिएको छ। यी सबै एक अर्कामा परस्पर सम्बन्ध छन् या अन्योन्याश्रय छन्। अनन्तः भगवान नै आश्रय तत्त्व हुनुहुन्छ। अतः हरेक वस्तुका लागि जीवनै निज स्वरूप हो। संशयाद द्रुपदगेहमुपागतनं राज्ञां स्वयंवरमुखे स्मर दुर्मदानं तेजोरितं खलु मायाविहतस्य मत्स्यः सज्जीकृतने धनुषाधिगता च कृष्ण। उहाँको कृपामय शक्तिद्वारा नै मैले सबै कामुक राजकुमारहरूलाई जित्न सके, जो राजा द्रुपदका महलमा स्वयंवरको अवसरमा एकत्र भएका थिए। आफ्नो धनुर्बाणद्वारा म मत्स्य भेदन गर्न सफल भए, साथै म द्रौपदीसँग विवाह गर्न समर्थ भए। तात्पर्य, द्रौपदी राजा द्रौपदीकी परम सुन्दरी कन्या थिइन्। जब उनी तरुणी भइन् त्यस समय प्राय सबै राजकुमारहरू उनीसँग विवाह गर्न इच्छुक थिए, तर महाराज द्रौपदीले आफ्नी छोरी अर्जुनलाई नै दिने निश्चय गरे। त्यसका लागि उनले एउटा अनौठो उपाय सोचे। घरको छतमा एउटा चक्रभित्र माछो झुन्डाइयो। शर्त के थियो भने हरेक राजकुमारले चक्रभित्र रहेर त्यस माछाका आँखामा बाण हान्नुपर्ने थियो। तर उसलाई निशानातर्फ हेर्न दिएको थिएन। जमिनमा एउटा पानीको भाँडो राखिएको थियो जसमा लक्ष्य तथा चक्रको प्रतिबिम्ब देखिएको थियो र भाँडाको पानीमा पर्ने त्यही प्रतिबिम्बलाई हेरेर लक्ष्य साधन गर्नुपर्ने थियो। महाराज द्रौपदीले यो कार्य अर्जुन या कर्णले मात्र सफलतापूर्वक सम्पन्न गर्न सक्छन् भन्ने कुरा यथार्थ बुझेका थिए। तथापि उनी अर्जुनलाई नै आफ्नी छोरी सुम्पन चाहन्थे। जुन समय त्यस राजदरबारका द्रौपदीका दाजु धृष्टद्युम्नले सबै राजकुमारहरूसित आफ्नी बहिनीको परिचय गराए, त्यस समय कर्ण पनि त्यहाँ उपस्थित थिए। तर द्रौपदीले अत्यन्त बुद्धिमत्तापूर्ण तरिकाले अर्जुनका प्रतिद्वन्दी कर्णलाई त्यहाँबाट हटाउनका लागि आफ्ना दाजुका सामु आफूले क्षेत्रीय राजकुमारलाई मात्र स्वीकार गर्ने इच्छा व्यक्त गरिन्। वैश्य र शूद्र क्षेत्रीयका तुलनामा कम महत्त्वपूर्ण मानिन्थे। कर्ण एउटा शूद्र सिकर्मीका पुत्रका रूपमा विख्यात थिए। यस तर्कका आधारमा द्रौपदीले उनलाई अस्वीकार गरिदिन्। जब एउटा दरिद्र ब्राह्मणका शेषमा आएर अर्जुनले मत्स्य भेदन गरिदिए, त्यस समय सबैलाई आश्चर्य भयो। सबैले त्यसमा पनि विशेष रूपमा कर्णले उनीसँग घनघोर युद्ध गरे। तर भगवान श्रीकृष्णका कृपाले यस युद्धमा अर्जुन सफल भए अनि द्रौपदी अथवा कृष्णसँग उनको विवाह भयो। यस प्रकार जुन भगवानको शक्तिले मात्र अर्जुन त्यस्ता शक्तिशाली भएका थिए, उनी भगवानका अनुपस्थितिमा त्यही घटनाक्रमको सम्झना गर्दै अर्जुन शोकाकुल भएका हुन्।
ईशनिधावहग्मु खाण्डवमग्निदा मिद्रं च समरगणं तरसा विजिते लब्धा सभामये कृताद्भुता शिल्पमया दिग्भ्युम हरुनु प्रतयो बलिमधुरिते। श्रीकृष्ण मेरा निकटतम हुनुहुन्थ्यो, त्यसैले मेरा लागि अत्यन्त निपुणतापूर्वक स्वर्गका शक्तिमान राजा इन्द्रदेवलाई देवपार्षद सहित पराजित गर्न सम्भव भयो र यसै गरी अग्निदेव पनि खाण्डव वनलाई विनिष्ट गर्न सफल भए। उहाँकै कृपाद्वारा जल्दै गरेको खाण्डव वनबाट मय दानव बाँच्न सफल भयो। यसरी हामीले अत्यन्त आश्चर्यमय शिल्पकारले पूर्ण सम्भावनाको निर्माण गर्न सक्यौं। राजसूय यज्ञका समयमा सबै राजकुमारहरू जम्मा भएर तपाईलाई उपहार प्रदान गरे। तात्पर्य मन दानव खाण्डव वनमा निवास गर्दथ्यो, तर जब यस वनमा आगो लगाइयो त्यस समय उसले अर्जुनसँग आफ्नो रक्षा गर्ने याचना गर्यो अनि अर्जुनले उसको ज्यान बचाइदिए। त्यसैले ऊ अत्यन्त कृतज्ञ भएको थियो। उसले त्यसैको प्रत्युपराग निम्ति पाण्डवहरूका लागि एउटा आश्चर्यजनक सम्भावना तयार गरिदियो, जसप्रति सबै देशका राजकुमारहरू आकृष्ट भएका थिए। उनीहरूले पाण्डवहरूसँग अलौकिक शक्ति भएको अनुभव गरे, साथै ती सबैले ईर्ष्यारहित भएर महाराजलाई उपहार प्रदान गरे। असुरहरूमा भौतिक आश्चर्य उत्पन्न गर्ने अद्भुत तथा अलौकिक शक्ति हुन्छ, तर तिनीहरू समाजका लागि उपद्रवकारी हुन्छन्। आधुनिक युगमा असुर भनेको ती भौतिक वैज्ञानिक हुन् जो समाजमा उत्पात मचाउनका लागि कुनै न कुनै आश्चर्यजनक कार्य गरिरहन्छन्। उदाहरणार्थ परमाणुजन्य हतियारको निर्माणले गर्दा मानव समाजमा केही भय उत्पन्न भएको छ। मय दानव पनि यसै प्रकारको भौतिकतावादी वैज्ञानिक थियो र ऊ यस्ता आश्चर्यजनक वस्तु तयार गर्न जान्दथ्यो। तथापि भगवान श्रीकृष्ण त्यसको वध गर्न चाहनुहुन्थ्यो, जुन समय अग्नि र भगवान श्रीकृष्णको चक्र दुवैले त्यसलाई लखेटिरहेका थिए। त्यस समय ऊ अर्जुन जस्ता भक्तको शरणमा पर्यो र उनले भगवानको क्रोधाग्निबाट त्यसलाई बचाए। अतः भगवान भक्त भगवान भन्दा पनि अधिक दयालु हुनुहुन्छ र भक्तिमा भक्तका दयाको महत्त्व भगवानका दयाको भन्दा बढी हुन्छ। जब एउटा असुरलाई अर्जुनले शरण दिएको कुरा अग्नि तथा भगवान दुवैले देख्नुभयो, त्यस समय उहाँहरू उसको पछि जान छोडिदिनुभयो। त्यसै कारण त्यस असुरले अर्जुनप्रति कृतज्ञता ज्ञापन गर्दै अर्जुनको सेवा गर्न खोज्यो, तर अर्जुनले सट्टामा कुनै पनि वस्तु नलिने दृढता व्यक्त गरे। यसरी भक्तको शरण परेकोमा त्यस दानवप्रति भगवान श्रीकृष्ण प्रसन्न हुनुभयो। अतएव उहाँले राजा युधिष्ठिरका लागि एउटा अद्भुत सम्भावना तयार गरिदिने आदेश उसलाई दिनुभयो। यसरी भक्तको दयाबाट भगवानको कृपा प्राप्त हुन्छ भने भगवानका कृपाबाट भगवत भक्तको सेवा गर्ने अवसर प्राप्त हुन्छ। भीमसेनको गदा पनि मय दानवद्वारा दिएको उपहार थियो। एतेजसा निप्रीशिरुं ग्रीमहन्म खतम आयुर्नुजस्तव गजायुत सरुबर्वीर्यः तेनारिताः प्रमथनाथ मखाय भूपा एन्मोचितास्तदनयन् बलिमधुरिते। 10,000 हात्तीको बल धारण गर्ने तपाईँका भाइले उनी भगवानका कृपाबाट जरासन्धको वध गरे, जसका पाउको पूजा अनेकौं राजाहरूद्वारा गरिन्थ्यो। यी सबै राजाहरू जरासन्धको महाभैरव यज्ञमा बलि दिनका लागि ल्याइएका थिए, तर पछि यिनीहरूलाई मुक्त गरियो। त्यसपछि तिनीहरूले तपाईँलाई उपहार प्रदान गरे। तात्पर्य जरासन्ध मगधको अत्यन्त शक्तिशाली राजा थियो। उसको जन्म र क्रियाकलापको कथा अत्यन्त रोचक छ। उसका पिता बृहदर्थ मगधका अत्यन्त सम्पन्न र शक्तिशाली राजा थिए। उनले काशीका राजाकी दुईवटी छोरीहरूसित विवाह गरेका थिए, तर उनका कुनै सन्तान थिएनन्। दुवै पत्नीबाट कुनै पुत्र उत्पन्न नभएको हुँदा निराश भई राजा आफ्ना दुवै पत्नीहरूसँग जङ्गलमा गएर तपस्या गर्न लागे। त्यहाँ एकजना महर्षिले राजालाई पुत्र पात्र हुने वरदान दिए अनि रानीहरूलाई खानका लागि एउटा आँपको फल दिए। त्यो आँप जब रानीहरूले खाए उनीहरू गर्भवती भए। राजा आफ्नी रानीहरू गर्भिणी भएकोमा अत्यन्त प्रसन्न थिए, तर जब समय पूरा भयो त्यस समय रानीका गर्भबाट दुई भागमा विभाजित भएका बालक उत्पन्न भयो। अशुभ ठानेर यी दुवै भाग वनमा लगेर फालिदिए। त्यहाँ एउटी असुर जातिकी महिला बस्दथे। ऊ पहिला त रगत र मासु आफूलाई
खानका लागि प्राप्त भयो भनेर अत्यन्त खुसी भइन्। तर पछि उत्सुकतावश त्यसले ती दुवै भाग जोडिदिए। त्यसबाट एउटा सर्वाङ्ग सम्पन्न बालक भयो र त्यसभित्र प्राण पनि सञ्चार हुन थाल्यो। यस अश्रु महिलाको नाम जरा थियो। सन्तानहीन राजाप्रति दया गरेर ऊ राजा कहाँ गई त्यो सुन्दर बालक राजालाई उपहार चढाई। राजाले त्यस अश्रु महिलादेखि अत्यन्त प्रसन्न भएर उसलाई यथेष्ट पुरस्कार माग्ने वचन दिए। उसले बालकको नाम आफ्नो नाममा राख्ने इच्छा व्यक्त गरी। यसरी त्यस बालकको नाम जरासन्ध भयो, जसको अर्थ हो जरा नाम गरेको राक्षसीद्वारा सिलाएको वा जोडिएको। वास्तवमा यो जरासन्ध विप्रचित नामक असुरका अंश रूपमा उत्पन्न भएको थियो, जुन साधुले रानीहरूलाई पुत्रको वरदान दिए। तिनको नाम चन्द्र कौशिक थियो। यसर्थ जरासन्धमा जन्मेदेखि आसुरी गुण थिए। अतः ऊ स्वभावैले समस्त भूत प्रेतहरूका स्वामी शिवजीको परम भक्त भयो। जसरी रावण शिवजीको परम भक्त थियो, त्यसरी नै जरासन्ध पनि शिव भक्त थियो। उसले बन्दी बनाएका सबै राजाहरूलाई लगेर महाभैरवमा बलि चढाउँथ्यो। यसरी आफ्ना सैन्य शक्तिद्वारा ससाना अनेकौं राजाहरूलाई हराए। उनीहरूलाई बन्दी बनाएर महाभैरवको समक्ष ऊ बलि चढाउँथ्यो। महाभैरव या काल भैरवका अनेकौं भक्त बिहार प्रान्तमा अहिले पनि पाइन्छन्। बिहार राज्य पहिले मगधका नामले प्रसिद्ध थियो। जरासन्ध श्रीकृष्णको मामा कंसको नातेदार थियो। त्यसले कंसको मृत्युपछि ऊ श्रीकृष्णको परम शत्रु भएको थियो। जरासन्ध र श्रीकृष्णका बीचमा धेरै युद्ध भए। भगवान श्रीकृष्ण त्यसलाई मार्न चाहनुहुन्थ्यो, तर साथै उहाँले अर्को कुरा के पनि चाहनुहुन्थ्यो भने जो व्यक्ति जरासन्धका सैनिकका रूपमा कार्य गर्दैछन् तिनीहरू भने नमारिउन्। तसर्थ त्यसलाई मार्ने त्यही अनुसारको योजना बनाइयो। श्रीकृष्ण, भीम र अर्जुन यी तीनैजना ब्राह्मण भेषमा जरासन्धका निकटमा गएर भिक्षा माग्नुभयो। जरासन्ध ब्राह्मणलाई भिक्षा दिन अस्वीकार गर्दैनथ्यो। भगवान श्रीकृष्ण, भीम तथा अर्जुनले उसँग मल्लयुद्ध गर्ने भिक्षा माग्नुभयो। जरासन्धले केवल भीमसँग मात्र मल्लयुद्ध गर्नेछ भन्ने कुराको निर्णय गर्नुभयो। यसरी उहाँहरू सबै जरासन्धका अतिथि र प्रतिद्वन्दी पनि हुनुहुन्थ्यो। भीम र जरासन्धले धेरै दिनसम्म मल्लयुद्ध गरिरहे। जब भीम हताश भए त्यस समय भगवान श्रीकृष्णले भीमलाई सङ्केत गर्दै बाल्यावस्थामा जरासन्धलाई जोडिएको हो भनिदिनुभयो। भीमले फेरि त्यसलाई दुई भागमा चिरेर मारिदिए। साथै त्यहाँ जे जति राजाहरू महाभैरवका समक्ष बलि दिनका लागि बन्दीगृहमा थुनेर राखिएका थिए ती सबैलाई भीमले स्वतन्त्र गरे। यसरी पाण्डवहरूप्रति कृतज्ञ भएका कारण ती राजाहरूले महाराज युधिष्ठिरलाई उपहार समर्पण गरे। पत्नस्तवादी मखल कृप्त महाभिषेक श्लाघिष्ट चारुकबरं कीतैवः सवायं स्पृष्टं विकीर्य पदयः पतिताश्रुमुख्या स्त्रियो कृतहते सविमुक्तकेशाः। उहाँले ती दुष्टका पत्नीहरूको कपाल त्यसरी नै खोलिदिनुभयो जसरी तिनले तपाईँकी महारानी द्रौपदीको केश बन्धन फुकाउने दुशासन गरेका थिए, जो विशाल राजसूय यज्ञानुष्ठानका अवसरमा सुन्दर तरिकाले पवित्रतापूर्वक बाँधिएको थियो। त्यस समय उनी आफ्ना आँखामा आँसु लिएर भगवान श्रीकृष्णका पाउमा परेकी थिइन्। तात्पर्य: रानी द्रौपदीको केश बन्धन अत्यन्त सुन्दर थियो, जसलाई राजसूय यज्ञका अवसरमा पवित्र गरिएको थियो। तर जब उनी जुवाको दाउ हारिन् त्यस समय दुशासन उनका महिमाले युक्त कपाललाई छोएर अपमान गर्न चाहन्थ्यो। त्यस समय द्रौपदी भगवान श्रीकृष्णका पाउमा परिन्। त्यस समय भगवान श्रीकृष्णले पनि कुरुक्षेत्रीय युद्धको फलस्वरूप दुशासन लगायत उसका दल समूहका सबै पत्नीहरूको कपाल फुकाएर छोड्ने निर्णय गर्नुभयो। यसरी कुरुक्षेत्रको युद्धपछि जब धृतराष्ट्रका सबै छोरा नातिहरू मारिए त्यस समय परिवारका सबै स्त्रीहरूले विधवाका रूपमा कपाल फुकाउनु पर्यो। अर्को शब्दमा भन्दा दुशासनद्वारा भगवानका परम भक्तहरूको अपमान गरिनाले कुरुवंशका सारा स्त्रीहरू विधवा भए। भगवानले आफूमाथि कुनै दुष्टद्वारा गरिएको अपमान सहनुहोला, किनभने पिताले आफ्ना पुत्रद्वारा गरेको अपमान पनि सहन्छ, तर उहाँ आफ्ना भक्तलाई गरेको अपमान सहनुहुन्न। महापुरुषको अपमान गरेपछि मानिसले आफ्ना सम्पूर्ण पुण्य र वरदानहरूको बलिदान गरिनुपर्दछ। युनो जुगो पवनयते दुरुन्त कृच्छात् दुर्वाससुरी रचितादयुताग्रभुङ्यः साकान्न शिष्टमुपयुज्य यत्र स्त्रीलोकीं तृप्ता ममस्तसलिले विनिमग्नसङ्गः।
हाम्रा वनवासको समयमा 10,000 शिष्य मण्डलीसहित भोजन गर्न आउने दुर्वासा मुनिले हामीलाई भयानक सङ्कटमा पार्नका लागि हाम्रा शत्रुहरूसित मिलेर षड्यन्त्र गरे। त्यस समय उहाँले कृष्णले केवल बाँकी रहेको वस्तु ग्रहण गरेर हामीलाई बचाउनु भएको हो। यसरी उहाँले त्यति भोजन ग्रहण गर्दा नदीमा स्नान गर्दै गरेका मुनिले आफूहरू भोजन गरेर अघाएको अनुभव गरे, साथै त्यसबाट तिनै लोक तृप्त भयो। तात्पर्य: दुर्वासा ती शक्तिशाली योगी ब्राह्मण थिए जसले तपस्या र व्रतद्वारा धर्मको नियम पालन गर्ने सङ्कल्प गरेका थिए। यिनको नाम अनेकौं ऐतिहासिक घटनासँग जोडिएको छ। एउटा कुरा के प्रतीत हुन्छ भने उनी शिवजी जस्तै सजिलैसँग प्रसन्न हुन्थे र सजिलैसँग रिसाउँदथे। प्रसन्न हुँदा यिनले सेवकलाई अपार शुभ मङ्गल गरिदिन्थे भने अप्रसन्न हुँदा महान सङ्कट उत्पन्न गर्दथे। कुमारी कुन्ती आफ्ना पिताका घरमा सबै ब्राह्मणको सेवा शुश्रूषा गर्थिन् र उनका सत्कारबाट प्रसन्न भएर दुर्वासा मुनिले उनलाई त्यस्तो शक्तिको वरदान दिए जसबाट उनी इच्छित देवताको आह्वान गर्न सक्थिन्। दुर्वासा शिवजीका अंश अवतार थिए भन्ने मान्यता छ, त्यसैले उनी छिट्टै प्रसन्न हुने र छिट्टै रिसाउँदथे। उनी शिवका परम भक्त थिए र उहाँकै आदेशले उनी श्वेतकेतुका पुरोहित भएका थिए, किनभने श्वेतकेतुले 100 वर्षसम्म यज्ञ गरिसकेका थिए। दुर्वासा कहिलेकाहीँ इन्द्रदेवका स्वर्ग सभामा पनि जाने गर्दथे। आफ्नो योग शक्तिले गर्दा उनी आकाशमा विचरण गर्न सक्थे, साथै उनी एकपटक वैकुण्ठ लोकसम्म पनि पुगेका थिए। उनले यति टाढाको लामो यात्रा मात्र 1 वर्षमा पूरा गरेका हुन्। जुन समय सम्राट चक्रवर्ती एवं परम भक्त राजा अम्बरीशसँग उनले झगडा गरेका थिए। उनका 10,000 शिष्य थिए। उनी जहाँ कहीँ एवं जुन क्षेत्रीय राजाको अतिथि बन्न जाँदा पनि आफ्ना ती शिष्यहरूलाई साथमा लिएर जान्थे। एकपटक उनी महाराज युधिष्ठिरको शत्रु भाइ दुर्योधनको घर गए। दुर्योधन अत्यन्त बुद्धिमान थियो, त्यसकारण यी ब्राह्मणलाई उसले सबै तरिकाले सन्तुष्ट बनायो। यस कार्यका लागि महर्षिले दुर्योधनलाई वरदान दिन खोजे। दुर्योधन यिनका योग शक्तिबाट परिचित थियो, साथै यी रिसाए भने ठूलो उपद्रव मचाउँछन् भन्ने कुरा समेत उसलाई थाहा थियो। त्यसकारण उसले यी ब्राह्मणको क्रोध आफ्ना शत्रु पाण्डवहरूमाथि प्रयोग होस् भन्ने सोच्यो। अतः जब ऋषिले दुर्योधनलाई वरदान दिन खोजे त्यस समय उसले भन्यो, यदि तपाईँ मसँग खुसी हुनुहुन्छ भने कृपया हाम्रा अग्रज तथा प्रमुख महाराज युधिष्ठिरका घरमा गइदिनुहोस्। तर तपाईँ त्यस समय त्यहाँ पुग्नुहोस् जुन समय युधिष्ठिरले उनकी महारानी द्रौपदीले समेत भोजन गरिसकेका हुन्छन्। दुर्योधनलाई थाहा थियो द्रौपदीले समेत भोजन गरेपछि महाराज युधिष्ठिरले यति धेरै ब्राह्मण अतिथिहरूलाई भोजन गराउन सक्दैनन्। त्यस समय यी ऋषि क्रोध भएर महाराज युधिष्ठिरका लागि सङ्कट उत्पन्न गरिदिनेछन्। यस्तो थियो दुर्योधनको योजना। दुर्वासा मुनिले उसको प्रस्ताव स्वीकार गरे अनि दुर्योधनको योजना अनुसार उनी वनवासी राजा युधिष्ठिर भएको ठाउँमा त्यस समयमा पुगे जब राजा र द्रौपदी भोजन गरेर फर्केर उठेका थिए। महाराज युधिष्ठिरका द्वारमा पुग्न साथ दुर्वासा ऋषिको स्वागत गरियो र राजाले उनीसँग मध्याह्नको धार्मिक कार्य नदीका तटमा सम्पन्न गरेर आउँदा भोजन तयार गर्न प्रार्थना गरे। दुर्वासा आफ्ना अनेकौं शिष्यहरूसहित नदीमा स्नान गर्न गए। महाराज युधिष्ठिर भने यी अतिथिका बारेमा चिन्ता गर्न थाले। जहिलेसम्म द्रौपदीले भोजन गर्दिनथिन् तहिलेसम्म जतिसुकै अतिथि आए पनि उनीहरूलाई भोजन गराउन सकिन्थ्यो। तर ऋषि त दुर्योधनको योजना अनुसार त्यस समय पुगेका थिए जब द्रौपदीले भोजन गरिसकेकी थिइन्। जब भक्तगण सङ्कटमा पर्छन् त्यस समय उनीहरू ध्यानमग्न भई भगवानको स्मरण गर्छन्। अतः द्रौपदीले पनि विचारमग्न भएर भगवान श्रीकृष्णको स्मरण गर्न थालिन्। सर्वव्यापी भगवानले तुरुन्त आफ्ना भक्तको कठिन स्थिति बुझिहाल्नुभयो। त्यसकारण भगवान श्रीकृष्ण त्यहाँ उपस्थित हुनुभयो र द्रौपदीलाई बाँकी राखेको सबै भोजन लिएर आउने आदेश दिनुभयो। भगवानको यो कुरा सुनेर द्रौपदी अत्यन्त खिन्न भइन्, किनभने उनीसँग भोजन बाँकी थिएन जसको माग भगवानले गरिरहनु भएको छ। त्यसैले उनले भगवानलाई भनिन्, यदि मैले खाइसकेकी भए सूर्यद्वारा दिएको रहस्यमय पात्रबाट मैले जति पनि भोजन दिन सक्थेँ, तर आज त मैले भोजन गरिसकेको छु, त्यसैले यहाँ ठुलो सङ्कट उपस्थित भएको छ। यसरी आफ्ना कठिनाई भनेर उनी श्रीकृष्णका अगाडि रुन थालिन्। यस्ता अवसरमा प्राय स्त्रीहरू रुने गर्दछन्।
तर भगवानले द्रौपदीलाई भान्सामा गएर पकाएको भाँडो ल्याउने आदेश दिनुभयो, जसले गर्दा त्यसभित्र कहीँ भोजनको कण लुकेर रहेको देख्न सकियोस्। द्रौपदीले जब यस्तो गरिन् त्यस समय भगवानले भाँडाभित्र सागको एउटा ट्यान्डु रहेको देख्नुभयो। त्यसलाई निकालेर उहाँले खाइदिनुभयो। त्यसपछि भगवानले द्रौपदीलाई दुर्वासासहित सबै अतिथिहरूलाई बोलाउने आदेश दिनुभयो। नदी तटबाट ती सबैलाई बोलाउन भनेर भीमलाई पठाइयो। भीमले गएर भने, महोदय, तपाईहरू किन ढिलो गर्दै हुनुहुन्छ? आउनुहोस्, भोजन तयार छ। तर भगवान श्रीकृष्णले भोजनको कण ग्रहण गर्न साथ नदीमा स्नान गर्दै गरेका सम्पूर्ण अतिथिहरूको पेट भरिसकेको थियो। उनीहरूले सोचे, महाराज युधिष्ठिरले हामी सबैका लागि नाना प्रकारका व्यञ्जनहरू तयार गरेका होलान्, तर हामीलाई भोक लागेको छैन, त्यसैले हामी खान सक्दैनौँ। यसले गर्दा महाराज युधिष्ठिरलाई दुःख हुनेछ, अतः हामी त्यहाँ जाँदै नजानु श्रेष्ठकर हुनेछ। त्यसकारण ती सबैले भोजन नगरी अन्यत्र कहीँ जाने निश्चय गरे। भगवान सर्वोच्च योगी हुनुहुन्छ, त्यसैले उहाँलाई योगेश्वर भनेको हो भन्ने कुरा यस घटनाले पनि सिद्ध गर्दछ। यसबाट अर्को शिक्षा के पाइन्छ भने प्रत्येक गृहस्थले भोजन बनाएर पहिले भगवानलाई अर्पण गर्नुपर्दछ। यसले गर्दा हरेक व्यक्ति सन्तुष्ट हुन सक्नेछ, साथै 10,000 जना अतिथि पनि सन्तुष्ट हुन्छन्, किनभने जहाँ भगवान सन्तुष्ट हुनुहुन्छ त्यहाँ सबै सन्तुष्ट हुन्छन्। यही नै भक्तिको विधि हो। एतेजसाथ भगवान युधिष्ठिरपानि विस्थापितः सगिरिजो स्त्रमदान्निजं मे अन्येऽपि चाहमर्मुनैव कलेबरेण प्राप्तो महेन्द्र भवने महदासनार्दम। भगवानका प्रभावले नै कुनै समयमा म शिवजी र पर्वतराजकी कन्या पार्वतीलाई समेत आश्चर्यचकित गर्न समर्थ भएको थिएँ। शिवजी यसरी म प्रति प्रसन्न हुनुभयो र मलाई आफ्नो निजी अस्त्र प्रदान गर्नुभयो। अरे देवताहरूले पनि मलाई आफ्ना अस्त्र उपहार दिए। त्यसपछि यसै शरीरद्वारा म स्वर्गलोक पुग्न सकेँ, जहाँ मलाई त्यहाँको अर्ध सिंहासनमा बस्ने अवसर प्रदान गरियो। तात्पर्य, भगवान श्रीकृष्णका अनुग्रहले शिवजी सहित सम्पूर्ण देवताहरू अर्जुनप्रति प्रसन्न थिए। भाव के हो भने जसलाई शिवजीको या अरू कुनै देवताको कृपा हुन्छ त्यसप्रति भगवान श्रीकृष्णको पनि कृपा हुन्छ भन्ने कुनै निश्चित छैन। रावण निश्चित रूपले शिवजीको परम भक्त थियो, तर ऊ भगवान रामचन्द्रका क्रोधबाट बच्न सकेन। पुराणहरूमा यस्ता उदाहरणहरू प्रशस्त छन्, तर यहाँ एउटा यस्तो उदाहरण प्राप्त भएको छ जसमा शिवजी अर्जुनसँग युद्ध गरेर प्रसन्न हुनुहुन्छ। देवताहरूको सत्कार कसरी गर्नुपर्छ भन्ने कुरा परमेश्वरका भक्तहरू जान्दछन्, तर देवताहरूका भक्तहरूले कहिलेकाहीँ मूर्खतावश के सोच्छन् भने भगवान देवताहरूभन्दा ठुलो हुनुहुन्छ। मानिस यस्तो धारणाबाट अपराधी बन्दछ र उसको अन्त्य पनि त्यसरी नै हुन्छ जस्तो रावण लगायतका अरू असुरहरूको भएको थियो। भगवान श्रीकृष्णसँग सख्य भावमा सम्पन्न कार्यहरूको अर्जुनद्वारा उल्लेख गरिनु ती सबैका लागि शिक्षाप्रद छ, जो एकमात्र भगवान श्रीकृष्णलाई प्रसन्न गरी सबै वरदान प्राप्त गर्न सकिन्छ भन्ने कुराबाट आश्वस्त छन्। तर देवताहरूका भक्त या पुजारीहरूलाई केवल आंशिक लाभ मात्र उपलब्ध हुन्छ, जो देवताहरूकै सरह विनाशशील हुन्छ। यस श्लोकको अर्को महत्त्वपूर्ण कुरा के हो भने भगवान श्रीकृष्णका कृपाले अर्जुन त्यसै शरीरद्वारा स्वर्गलोकमा पुग्न समर्थ भए, जहाँ स्वर्गका देवता इन्द्रदेवले उच्च अर्ध सिंहासनमा बसालेर उनको सम्मान गरे। कुनै पनि मानिस पुण्य कर्मद्वारा स्वर्गलोक पुग्न सक्छ, जुन कुरा सकाम कर्मको श्रेणीमा पर्दछ र शास्त्रसम्म छ। जस्तै भगवत गीता 9:21 भनेको छ, जुन समय यस्ता पुण्य कर्मको फल क्षीण हुन्छ त्यसपछि भोक्तालाई फेरि धरातलमा खसालिन्छ। चन्द्रमा वा चन्द्रलोक पनि स्वर्गीय नक्षत्रको समान स्तरमा छ। जुन मानिसले यज्ञानुष्ठान गरी दान दिनुका साथै कठिन तपस्या गरेर पुण्य आर्जन गरेका छन् उनीहरूलाई मात्र शरीरको आयु पूरा भएपछि स्वर्गलोकमा प्रवेश गर्न दिइन्छ। अर्जुनलाई भने त्यसै शरीरमा स्वर्गलोकमा प्रवेश गर्न दिएको थियो, जुन केवल भगवत कृपाको प्रसाद थियो, अन्यथा यस्तो हुन सम्भव छैन। आधुनिक वैज्ञानिकहरूद्वारा स्वर्गलोकमा प्रवेश गर्न खोजिने सारा प्रयास व्यर्थ सिद्ध हुन्छन्, किनभने
यी वैज्ञानिकहरू अर्जुन समान छैनन्। यिनीहरू त यज्ञ, दान या तपस्याका निधिले रहित भएका सामान्य मानिसहरू हुन्। यो भौतिक शरीर प्रकृतिका तिनै गुण सत्व, रज तथा तमगुणद्वारा प्रभावित भइराख्दछ। आधुनिक मानिसहरू न्यूनाधिक रूपले रजोगुण र तमगुणद्वारा प्रभावित छन् र उनीहरू अत्यन्त कामुक र लोभी भएका कारण तिनमा उक्त गुणका प्रभावका लक्षणहरू प्रकट हुने गर्दछन्। यस्ता पतितहरू कठिनताले स्वर्गलोकसम्म पुग्न सक्छन्। स्वर्गलोकभन्दा माथि अनेकौं लोक छन् जहाँ केवल सत्वगुणी पुरुष मात्र पुग्न सक्दछ। यस ब्रह्माण्ड अन्तर्गत पर्ने स्वर्ग तथा अन्य लोकका निवासीहरू अत्यन्त बुद्धिमान हुन्छन्। उनीहरू यहाँका मानिसहरूभन्दा कयौं गुणा अधिक र एकभन्दा एक सत्वगुणी हुन्छन्। ती सबै भगवानका भक्त हुन्छन्। यद्यपि उनीहरूको सत्वगुण मिश्रित हुन्छ, तथापि उनीहरूलाई देवता भनिन्छ। उनीहरूमा यहाँका मानिसमा पाइने भन्दा बढी सत्वगुणको मात्रा हुन्छ। तत्रैव विहरतु भुजदण्डयुग्मां गाण्डीवलच्छिन्नमरातिवधाय देवाः सेन्द्राः श्रिता यदनुभावितामाजमिड तेनाहमदमुसितः पुरुषेण भुम्ना। जुन समय म स्वर्गलोकमा केही दिन अतिथि बनेर बसेको थिएँ, त्यस समय इन्द्रदेव सहितका समस्त स्वर्गीय देवताहरूले निवात कवच नामक असुरलाई मार्नका निम्ति गाण्डीव धनुधारी मेरा भुजाहरूको आश्रय लिएका थिए। हे अजमेर राजाका वंशज महाराज, अहिले म उनी भगवानदेखि विहीन भएको छु जसका प्रभावले म यति ठुलो शक्तिशाली बनेको थिएँ। तात्पर्य: स्वर्गलोकका देवताहरू निश्चय नै अधिक बुद्धिमान, शक्तिशाली र सुन्दर हुन्छन्, तथापि गाण्डीव धनुको कारण उनीहरूले अर्जुनसित सहायता लिन पर्यो, किनभने गाण्डीव धनु भगवान श्रीकृष्णका कृपाले सम्पन्न थियो। भगवान सर्वशक्तिमान हुनुहुन्छ र उहाँका कृपाबाट कुनै पनि शुद्ध भक्त इच्छानुकूल शक्तिमान बन्न सक्छ, जसको कुनै सीमा छैन। तर जब भगवानले आफ्नो शक्ति कसैबाट फिर्ता लिनुहुन्छ, त्यस समय ऊ शक्तिविहीन बन्दछ। एतद्बान्धवः कुरु बलाब्धिमनन्तपार मे कुरथेन ततरेहमर्तिर्यस्तम् प्रत्याहतं बहुधनं च मया परेशं तेजस्पदं मणिमयं च हतं श्रीरभ्यः। कौरवहरूको सैन्य शक्ति त्यस महान समुद्र समान थियो जसमा अनेकौं अजय प्राणीहरू रहन्थे। त्यसैले त्यो अपार थियो, तर उहाँका मित्रताको कारण म रथमा बसेर त्यसलाई पार गर्न समर्थ भएँ। गाईहरूलाई फर्काउनुका साथै बलपूर्वक राजाहरूका अनेकौं मुकुटहरू जो मैले एकत्र गर्न सकेँ, त्यो सबै उहाँकै कृपा थियो। यी मुकुटहरू समग्र देशका स्रोत रत्नहरूले जडित थिए। तात्पर्य: कौरवहरूका पक्षमा भीष्म, द्रोण, कृप तथा कर्ण जस्ता ठूला ठूला सेनानायकहरू थिए र उनीहरूको सैन्य शक्ति विशाल समुद्र जस्तै पार गर्न कठिन थियो। अर्जुनले एक्लै रथमा बसेर ती सबैलाई एकपछि अर्कोलाई सरलतापूर्वक समाप्त गरिदिनुपर्ने भगवान श्रीकृष्णकै कृपा थियो। शत्रु पक्षमा सेनापतिहरूमा अनेकौं परिवर्तन भए, तर पाण्डवहरूका तर्फबाट भने भगवान श्रीकृष्णद्वारा हाकेका रथमा बसेका अर्जुनले एक्लै महायुद्धको जिम्मेवारी लिइरहे। यसै गरी जब सबै पाण्डवहरू विराटका महलमा अज्ञातवास गरिरहेका थिए, त्यस समय कौरवहरूले राजा विराटसँग झगडा गर्नुका साथै उनका सबै गाई हरण गरे। जुन समय तिनीहरूले गाई हरेर लैजाँदै थिए, त्यस समय अर्जुनले आफ्नो अज्ञात भेषमा नै युद्ध गरे। साथै गाईसँग बलपूर्वक लुटिएको सम्पत्ति र मुकुटमा जडिएका रत्नहरू पनि उनले खोजेका थिए। यो सबै भगवान श्रीकृष्णकै कृपाद्वारा सम्भव भएको हो भन्ने कुरा अर्जुनले स्मरण गर्न लागे। यो भीष्म कर्ण गुरु शल्य च मुष्पदब्र राजन्यवररथ मण्डलमण्डितासु अग्रेचरो मम विभोरथयुथपाना मायुर्मनांसि च दृशा सह ओज अर्चात्। एकबाट उहाँ हुनुहुन्थ्यो जसले सबैको आयु खोसिदिनु भएको थियो। साथै युद्धभूमिमा भीष्म, कर्ण, द्रोण, शल्य आदि कौरवहरूद्वारा निर्मित सैन्य व्यूहको कल्पना र उत्साहलाई समाप्त पारिदिनुभयो। ती सबैको योजना आवश्यक भन्दा बढी चलाकीपूर्ण थियो, तर उहाँले भगवान श्रीकृष्णले अघि बढेर त्यो सबै निष्फल पारिदिनुभयो।
तात्पर्य भगवान श्रीकृष्ण प्रत्येकका हृदयमा हुनुहुन्छ र उहाँ आफ्नै परमात्मा अंशद्वारा आफ्नो विस्तार गर्नुहुन्छ। यसै गरी स्मृति, विस्मृति, ज्ञान, बुद्धिहीनता र मनोवैज्ञानिक क्रियाकलापमा सबैलाई निर्देशन गर्नुहुन्छ। भगवत गीता पढ्न पढ्न परमेश्वर हुनुभएको हुँदा उहाँ जीवात्माको आयु घटाउन र बढाउन सक्नुहुन्छ। यस प्रकार भगवानले आफ्नो योजना अनुसार कुरुक्षेत्रको युद्ध सञ्चालन गर्नुभयो। युधिष्ठिरलाई यस लोकको सम्राट बनाउनका लागि नै यो युद्ध उहाँले गराउन खोज्नु भएको थियो। यो दिव्य कार्य सुगम पार्नका लागि उहाँले आफ्नो परम शक्तिमय इच्छाद्वारा विरोधी पक्षका ती सबै जनहरूलाई मार्नुभयो। विरोधी पक्षमा भीष्म, द्रोण तथा शल्य जस्ता महान सेनापति थिए। अतः त्यस युद्धमा यदि भगवानले अनेक युक्ति लगाएर सहायता गर्नुभएको भए अर्जुनले जित्न कठिन थियो। सामान्यतया यस्ता युक्तिहरू आधुनिक रणनीतिमा पनि सबै नीतिहरूद्वारा अपनाइन्छ, तर त्यस्ता कार्यहरू शक्तिशाली गुप्तचर, सैन्य निपुणता र राजनैतिक दाउपेचद्वारा सम्पन्न गरिन्छ। अर्जुन भगवानका प्रिय भक्त थिए, त्यसकारण यो सबै कुरा स्वयं भगवानले गर्नुभयो। अर्जुनले यस बारेमा चिन्ता गर्नै परेन। यही नै भगवानका भक्तिको विधान हो। इदोह सुमा प्राणिहितं गुरु भीष्मकर्ण नत्रित्रिगर्त शल्य सैबन्ध बालिकदैः अस्त्राणि मोघमहिमानि निरूपितानि नोपस्पृशुनुर्हरिदास भीमासुराणि। भीष्म, द्रोण, कर्ण, भूरिश्रवा, सुशर्मा, शल्य, जयद्रथ र बालिक जस्ता महान सेनापतिहरूले ममाथि आफ्ना अचूक हतियार प्रयोग गरे, तर उहाँका भगवान श्रीकृष्णका कृपाले गर्दा उनीहरूले मलाई केही हानि गर्न सकेनन्। जसरी भगवान नरसिंहदेवका परम भक्त प्रहलादजी महाराजलाई असुरहरूद्वारा प्रयोग गरेका सबै शस्त्रहरू प्रभावहीन भएका थिए। तात्पर्य प्रहलाद महाराज नरसिंहका परम भक्त थिए। उनका कथा श्रीमद् भागवतम सप्तम स्कन्धमा दिएको छ। प्रहलाद महाराज जब 5 वर्षका बालक थिए त्यस समय उनी आफ्ना पिता हिरण्यकशिपुका क्रोधका पात्र बने, किनभने उनी भगवानका शुद्ध भक्त थिए। असुर पिताले हरिभक्त आफ्ना पुत्र प्रहलादलाई मार्न सबै प्रकारका हतियारको प्रयोग गरे, तर उनी आफ्ना पिताका सबै घातक क्रियाहरूबाट बचे। उनलाई बलेको आगोमा उम्लेको तेलमा पर्वतका शिखरदेखि तल र हात्तीका घुँडामुनि फ्याँकिनुका साथै विष पनि खुवाइयो। अन्तमा पिताले आफ्ना पुत्रलाई मार्नका लागि जब गदा उठायो त्यस समय नरसिंहदेव प्रकट हुनुभयो र त्यस जग्गा नै पितालाई पुत्रकै अगाडि मारिदिनुभयो। यस प्रकार भगवानका भक्तलाई कसैले पनि मार्न सक्दैन। यसै गरी अर्जुनलाई पनि भगवानले बचाउनु भयो। यद्यपि उनलाई मार्न भीष्म जस्ता महाराज प्रतिद्वन्द्वीद्वारा सबै विनाशक हतियारहरू प्रयोग गरेका थिए। कर्ण यी महाराज पाण्डुसित विवाह हुनुभन्दा पहिले सूर्यदेवबाट प्राप्त भएका कुन्तीका पुत्र थिए। कर्णको जन्म हुँदा उनी हातमा बाले र कानमा कुण्डली सहित जन्मेका थिए, जो निडर साहसी वीरका असाधारण लक्षण मानिन्छन्। प्रारम्भमा यिनको नाम वसुसेन थियो, तर यिनी जब पछि हुर्केर ठुलो भए त्यस समय यिनले आफ्ना बाला र कुण्डल इन्द्रदेवलाई उपहार दिए। अनि त्यसपछि यिनलाई वैकर्तन भनियो। कुमारी कुन्तीले जन्माएपछि यिनलाई गङ्गा नदीमा लगेर फ्याँकिदिएकी थिइन्। पछि यिनलाई अधिरथले लग्यो र उसले तथा उसकी पत्नी राधाले आफ्नै सन्तान सरह पालन पोषण गरे। कर्ण अत्यन्त दानी थिए। ब्राह्मणहरूलाई दान दिँदा उनी आफ्नो सर्वस्व दिन पनि तत्पर रहन्थे। यस्तै दानी भावना भएकाले नै उनले आफ्ना बाला र कुण्डल इन्द्रदेवलाई समर्पित गरेका थिए, जसबाट इन्द्र अत्याधिक प्रसन्न भए। उनले यसको खुट्टामा शक्ति नामक महान अस्त्र प्राप्त गरे। उनी द्रोणाचार्यका शिष्यका रूपमा गुरुकुलमा प्रवेश भएका थिए र प्रारम्भदेखि नै उनी अर्जुन बीच प्रतिस्पर्धा थियो। अर्जुनसँग प्रतिस्पर्धा भएको देखेर दुर्योधनले उनलाई साथी बनाएको थियो। क्रमशः उनीप्रति दुर्योधनको प्रगाढ मैत्री भयो। उनी द्रौपदीका स्वयंवरमा पनि उपस्थित थिए। जब त्यस सभामा उनले आफ्ना प्रतिभाको प्रदर्शन गर्न खोजे, तर द्रौपदीका दाजुले कर्ण अयोग्य भएको हुँदा त्यस प्रतियोगितामा भाग लिन नसक्ने कुराको घोषणा गरिदिए, किनभने उनी शूद्र जाति सिकर्मीका छोरा थिए। तसर्थ त्यस प्रतियोगितामा उनलाई भाग लिन दिएन।
तर जब मत्स्य भेदनमा अर्जुन सफल भए अनि उनलाई द्रौपदीले वरमाला लगाइदिइन्। त्यस समय कर्ण तथा अन्य पराजित राजकुमारहरूले द्रौपदीलाई लिएर जाँदै गरेका अर्जुनको बाटो छेके। विशेषतः कर्ण उनीसँग बहादुरीका साथ लडे, तर ती सबैजना अर्जुनद्वारा पराजित भए। दुर्योधन कर्णदेखि अत्याधिक प्रसन्न थियो, किनभने अर्जुनसँग उनको शत्रुता थियो र जुन समय दुर्योधन राजा बने त्यस समय कर्णलाई उसले अंगराज्यको राजा बनाइदियो। द्रौपदीलाई जित्ने प्रयास विफल भएको हुँदा कर्णले दुर्योधनलाई राजा द्रुपदमाथि आक्रमण गर्ने सल्लाह दिए, किनभने उनलाई हराएपछि मात्र द्रौपदी र अर्जुन दुवैलाई बन्दी बनाउन सकिन्थ्यो। तर द्रोणाचार्यले कर्णलाई यस्तो षड्यन्त्र गरेकोमा हप्काए, फलतः उनीहरूले त्यो कार्य गरेनन्। अर्जुन र भीमसेनबाट कर्ण धेरै पल्ट हारे। उनी बंगाल, उडिसा र मद्रास सम्मिलित राज्यका राजा थिए। पछि महाराज युधिष्ठिरका राजसूय यज्ञमा उनले सक्रिय भाग लिए अनि जब शकुनीको सल्लाह अनुसार प्रतिद्वन्दी बन्धुहरूका बीचमा धुत क्रीडा भयो, कर्णले त्यसमा भाग लिए। त्यसपछि जब द्रौपदीलाई दाउमा राखियो त्यसबेला उनी अत्यन्त प्रसन्न भए। यसबाट उनको पुरानो वैरभावको पूर्ण भयो। उनले नै अत्यन्त प्रोत्साहित भएर यस्तो गर्ने सल्लाह दिएका हुन्। त्यसैगरी कर्णले पाण्डव र द्रौपदीलाई निर्वस्त्र बनाउनका लागि दुशासनलाई आज्ञा दिए। उनले द्रौपदीलाई अर्को पति वरण गर भने, किनभने पाण्डवहरूद्वारा हराएकी हुँदा उनी कौरवहरूकी दासी बनिसकेकी थिइन्। कर्ण सधैँ पाण्डवहरूका प्रत्यक्ष शत्रु थिए र समय र अवसर पाए उनले पाण्डवहरूको न्यूनत्व देखाउँथे। कुरुक्षेत्रका युद्धको परिणाम उनले पहिल्यै थाहा पाएका थिए र भगवान श्रीकृष्ण अर्जुनका सारथीको रूपमा रहेको हुँदा यस युद्धमा अर्जुन विजयी हुन्छन् भन्ने कुरामा उनले आफ्नो अभिमत व्यक्त गरेका थिए। उनी भीष्मको सधैँ विरोध गर्थे र कहिलेकाहीँ गर्वित भएर भन्थे, यदि भीष्मले मेरो योजनामा हस्तक्षेप नगर्ने हो भने म पाण्डवहरूलाई 5 दिनभित्र जित्न सक्छु। तर भीष्मको मृत्यु भएपछि भने उनी मर्माहित भए। उनले इन्द्रबाट प्राप्त शक्तिद्वारा घटोत्कचको वध गरे। उनका छोरा वृषसेनको वध अर्जुनले गरे। कर्णले धेरै संख्यामा पाण्डवहरूका सैनिक मारेका थिए। अन्त्यमा अर्जुनसँग उनको घनघोर युद्ध भयो, जसमा उनले अर्जुनका शिरबाट मुकुट खसालिदिएका थिए। तर उनको रथको पाङ्रा युद्ध मैदानमा हिलोमा भाँसियो र त्यो पाङ्रा उठाउन भनेर जब उनी रथबाट तल झरे त्यसै समय उनले धेरै अनुरोध गर्दा पनि उनलाई अर्जुनले मारे। नप्ता या भूरिश्रवा कुरुवंशी सोमदत्तका पुत्र थिए। शल्य यिनैको भाइ हुन्। आफ्ना पिताका साथ यी दुवै भाइ द्रौपदीका स्वयंवरमा गएका थिए। यी सबैले भगवानका भक्त र मित्र भएका कारण अर्जुनको अद्भुत शक्ति देखेका थिए। भूरिश्रवाले धृतराष्ट्रका छोराहरूलाई उनीसँग झगडा नगर्ने सल्लाह दिएका थिए। यी सबैले महाराज युधिष्ठिरका राजसूय यज्ञमा पनि भाग लिएका थिए। उनीसँग एक अजयहीनिक सेना थियो, जसमा पैदल सिपाही, घोडासवार, हात्ती र रथ समेत थिए। यो सेना दुर्योधनका तर्फबाट कुरुक्षेत्रको युद्धमा लडेको थियो। भीमसेनले उनलाई युद्धपति मध्येका एक हुन् भन्ने ठान्दथे। कुरुक्षेत्रको युद्धमा उनी सात्विकसँग लडेका थिए र यिनले सात्विकका 10 छोराहरूलाई मारिदिएका थिए। पछि जब अर्जुनले यिनका हात काटिदिए त्यस समय मात्र सात्विकीले यिनलाई मारे। मृत्यु भएपछि यिनी विश्वदेवकै विलिन भए। तिगर्तया सुशर्मा यी महाराज वृद्ध क्षेत्रको पुत्र र तिर्गत देशको राजा थिए र द्रौपदीका स्वयंवरमा पनि उपस्थित थिए। यो दुर्योधनको मित्र हो र यसले दुर्योधनलाई मत्स्य देश दरभङ्गामा आक्रमण गर्ने सल्लाह दिएको थियो। विराटनगरमा गाई हरण गर्ने समयमा महाराज विराटलाई यसले बन्दी बनाएको थियो। तर पछि भीमले विराटलाई छुट्याएर ल्याए। कुरुक्षेत्रमा युद्धमा पनि यो वीरतापूर्वक लडेको थियो, तर अन्त्यमा अर्जुनको हातबाट यसको मृत्यु भयो। जयद्रथ यो महाराज वृद्ध क्षेत्रको अर्को छोरो हो। यो सिन्धु देश आधुनिक सिन्धुको पाकिस्तानमा पर्छ को राजा थियो। यसको पत्नीको नाम दुशाला हो। यो पनि द्रौपदी स्वयंवरमा जानुका साथै उनीसँग विवाह गर्नका लागि उत्सुक थियो, तर प्रतियोगितामा सफल हुन भने सकेन। त्यही पनि उसले त्यसै दिनदेखि द्रौपदीका सान्निध्यमा आउने प्रयत्न गरिरह्यो। जुन समय ऊ आफ्नो विवाह गर्न शल्य देश जाँदै
गर्दै थियो त्यहाँ पनि उसले काम्य वनको बाटोमा एकपल्ट फेरि द्रौपदीलाई देखेर ऊ अत्याधिक आकर्षित भएको थियो। त्यस समय पाण्डव तथा द्रौपदी वनवासमा थिए। यहाँ पनि जयद्रथले आफ्नो साथी कोटिसाल्याद्वारा अवैध तरिकाबाट द्रौपदी भएको ठाउँमा प्रेम प्रस्ताव पठायो। द्रौपदीले तत्कालै जयद्रथको प्रस्तावलाई अत्यन्त नराम्रोसँग अस्वीकार गरेकी थिइन्। तैपनि द्रौपदीको सौन्दर्यमाथि अत्याधिक आसक्त भएर उसले बारम्बार प्रयास गरिरह्यो र द्रौपदीले हरेक पटक असहमति जनाइरहिन्। उसले द्रौपदीलाई बलपूर्वक रथमा राख्न खोज्यो तर द्रौपदीले त्यसलाई यसरी धक्का दिइन् जसबाट ऊ काटेको रुख जस्तै पछाडियो। यति हुँदा पनि ऊ निराश भएन र द्रौपदीलाई आफ्नो रथमा राख्न सफल भयो। धौम्य मुनिले जब यो घटना देखे त्यस समय उनले जयद्रथको यस कार्यको तीव्र विरोध गरे। उनी उसको रथका पछि पछि पनि दौडिए अनि तात्रिक गृहद्वारा यसको सूचना महाराज युधिष्ठिरसम्म पुर्याए। त्यसपछि पाण्डवहरूले आक्रमण गरेर त्यसका सम्पूर्ण सैनिकहरूको संहार गरिदिए। साथै भीमसेनले जयद्रथलाई समातेर नराम्रोसँग पिटे। उनले त्यसका 5वटा केस छोडेर सबै शिर मुडिदिए। साथै सबै राजाहरूका अगाडि ल्याएर महाराज युधिष्ठिरको दासका रूपमा परिचय गराए। सबै राजकुमार समक्षमा त्यसलाई महाराज युधिष्ठिरको दास भएको स्वीकार गर्न बाध्य पारियो। साथै त्यसै अवस्थामा त्यसलाई उनको सामुमा ल्याइयो। महाराज युधिष्ठिरले अत्यन्त दयालु भएर त्यसलाई छोडिदिने आदेश दिए। जब त्यसले तीर्गत राजकुमारलाई महाराजको अधीनस्थ बनाउनका लागि आत्मस्वीकृत दियो त्यस समय महारानी द्रौपदीले पनि त्यसलाई मुक्त गरिदिने इच्छा व्यक्त गरिन्। यस घटनापछि उसलाई आफ्नो देशमा जाने अनुमति दियो। यसरी अपमानित भएपछि उसले हिमालय पर्वत गङ्गोत्रीमा गएर शिवजीलाई प्रसन्न पार्नका लागि कठोर तपस्या गर्यो। भगवान शिवसँग उसले 5 भाइ पाण्डवलाई एकपटक हराउने वरदान माग्यो। त्यसपछि लगत्तै कुरुक्षेत्रको युद्ध आरम्भ भयो। त्यस समय ऊ दुर्योधनका पक्षमा लाग्यो। पहिलो दिन महाराज द्रुपदसँग फेरि विराटसँग र पछि उसले अभिमन्युसँग युद्ध गर्यो। जब अभिमन्युलाई 7 महान सेनापतिहरूले घेरेर निर्दयपूर्वक मार्न लागिरहेका थिए त्यस समय पाण्डवहरू उनलाई सहायता दिनका निम्ति त्यहाँ पुगेका थिए। तर जयद्रथले शिवजीका कृपाबाट प्राप्त भएको आफ्नो शक्तिद्वारा उनीहरूलाई पछि हटाइदियो। त्यसै समय अर्जुनले त्यसको वध गर्ने प्रतिज्ञा गरे। यो कुरा सुनेपछि जयद्रथले कायरतापूर्वक युद्धस्थल छोडेर भाग्ने इच्छा गर्यो। यसका लागि उसले कौरवहरूसित अनुमति माग्यो तर उसलाई यसो गर्ने अनुमति दिएन। बरु उसलाई उल्टे अर्जुनसित युद्ध गर्न भनियो। जब युद्ध चलिरहेकै थियो त्यस समय भगवान श्रीकृष्णले अर्जुनलाई स्मरण गराउँदै के भन्नुभयो भने शिवजीले जयद्रथलाई वरदान दिँदा जसले उसको टाउको काटेर भुइँमा खसाल्छ त्यो व्यक्ति तत्काल मर्नेछ भन्नुभएको छ। त्यसैले अर्जुनलाई उहाँले सल्लाह दिनुभयो तिमी जयद्रथको टाउको सोझै उसका पिताको काखमा फ्याँकिदेऊ अनि अहिले समन्त पञ्चक तीर्थमा तपस्या गरिरहेका छन्। अर्जुनले त्यसै गरे। जयद्रथका पिता आफ्नो छोराको टाउको आफ्ना काखमा देखेर आश्चर्यचकित भए। त्यसकारण उनले तुरुन्तै त्यो टाउको भुइँमा फ्याँकिदिए। फलस्वरूप जयद्रथको शिर 7 टुक्रा भयो र उसका पिताको पनि तत्काल मृत्यु भयो। सौते वृतः कुमतिदात्मा ईश्वरो मे इत्पादपद्म भवाय भजन्ति भव्याः मां शान्तबहामरयो रथिनो भुविष्टं न प्रहारन् इद्भुभव निरस्तचित्ताः। जब म आफ्ना तिर्खाएका घोडाहरूको लागि पानी लिन रथबाट तल ओर्ले त्यस समय मेरा शत्रुले मलाई मार्ने चेष्टा गरेनन्। यो केवल उहाँकै कृपा थियो। मैले उहाँलाई आफ्नो सारथी बनाएर राखेँ। यो उहाँप्रति मैले गरेको असम्मान थियो। उहाँलाई त श्रेष्ठ पुरुषहरू पनि मोक्ष प्राप्तिका लागि पूजा एवं सेवा गर्छन्। तात्पर्य भगवान श्रीकृष्ण त निर्विशेषवादी र भगवत भक्तहरू दुवै मानिसहरूका निमित्त समान रूपले आराध्य हुनुहुन्छ। निर्विशेषवादीहरू उहाँका दिव्यमान तीव्र तेजको पूजा गर्दछन् जो सच्चिदानन्द स्वरूप दिव्य शरीरबाट उद्भासित हुने गर्दछ। भक्तहरू भगवानका रूपमा उहाँको पूजा गर्दछन्। जुन व्यक्ति निर्विशेषवादी भन्दा पनि तलका छन् तिनीहरू उहाँलाई महान ऐतिहासिक पुरुष मान्दछन्। तर भगवान त आफ्ना विशिष्ट दिव्य लीलाहरूद्वारा सबैलाई
उहाँलाई आकृष्ट गर्नका लागि अवतीर्ण हुनुहुन्छ। उहाँले यसरी पूर्ण स्वामी, मित्र, पुत्र तथा प्रेमीको भूमिका निर्वाह गर्नुहुन्छ। अर्जुनप्रति उहाँको मित्र सख्यभाव थियो, त्यसैले उहाँले आफ्नो त्यही भूमिका पूर्ण रूपले सम्पन्न गर्नुभयो। जसरी आफ्ना माता, पिता, प्रेमिका र पतिहरूका साथ त्यसै अनुकूलको भूमिका निर्वाह गर्नुभएको थियो। यस प्रकारको दिव्य भावमा पुग्दा भगवानको अन्तरङ्ग शक्तिका कारण नै भक्तले भगवान मेरा मित्र वा पुत्र हुनुहुन्छ भन्ने कुरा नै भुल्दछ। भक्तहरू कहिलेकाहीँ भगवानका कार्यबाट मोहग्रस्त पनि हुने गर्दछन्। भगवानले पृथ्वीलाई छोडेपछि मात्र अर्जुनलाई आफ्ना परम मित्रको बारेमा ज्ञान भयो, तर उहाँका विषयमा कुनै त्रुटि वा भ्रान्त धारण भने थिएन। बुद्धिमान मानिसहरू अर्जुन जस्ता शुद्ध एवं अनन्य भक्तहरूप्रति भगवानले गर्नुभएका दिव्य क्रियालाई देखेर आकृष्ट हुन्छन्। युक्त भूमिमा जलको अभाव हुनु सर्वविदित तथ्य हो। त्यस्ता ठाउँमा जल दुर्लभ नै हुन्छ। पशु तथा मानिसहरू युक्त क्षेत्रमा निरन्तर श्रम गरिरहने हुनाले तिर्खाले व्याकुल हुन्छन् र तिर्खा मेटाउनका लागि पानीको आवश्यकता पर्दछ। विशेष रूपले घायल सैनिक र सेनापतिहरू मर्ने समयमा अत्याधिक तिर्खाएका हुन्छन् र कहिलेकाहीँ बाँच्ने भए पनि पानी पिउन नपाएका कारण उनीहरूको मृत्यु हुने गर्दछ। तर कुरुक्षेत्रका युद्धमा पानीको अभावलाई भूमिवेदन गरी पूरा गरिएको थियो। भगवानका कृपाले कुनै पनि ठाउँमा प्रहार गरेर पानी उपलब्ध गर्न सकिन्थ्यो। आधुनिक प्रणाली पनि भूमिवेदनका सिद्धान्तमा आधारित भएर कार्य सिद्धि गर्दछ। त्यही पनि अहिलेका इन्जिनहरू आवश्यकता पर्दा तुरुन्त उत्खनन गर्न सक्षम हुँदैनन्। तर इतिहासबाट के कुरा अवगत हुन्छ भने पाण्डवहरूका समयमा अर्जुन जस्ता महान सेना नायकहरू मानिसलाई मात्र होइन, घोडासम्मलाई पनि तत्काल पानी निकाल्न सक्थे। उनीहरूले आफ्ना तीखा बाणद्वारा पृथ्वीको कठोर सतह भेदन गरी तलबाट पानी निकाल्न सक्दथे। आधुनिक वैज्ञानिकहरूलाई अझैसम्म पनि यो प्रविधि अवगत भएको छैन। नर्मान्युदार रुचिरस्मि शोभितानि। हे पार्थ, हे अर्जुन सखे कुरुनन्दनेति संजल्पितानि नरदेव हृदयस्पर्शानि स्मर्तुलुठन्ति हृदयं मम माधवस्य। हे राजा, उहाँका ठन्डा एवं उदार कुराकानी भाषणहरू अत्याधिक हँसिला र रमाइला हुन्थे। हे पार्थ, हे सखा, हे कुरुनन्दन भनिरहने उहाँका सम्बोधनहरू र हार्दिकतापूर्ण व्यवहारको अब मलाई सम्झना भइरहेछ र त्यसले मलाई व्याकुल बनाइरहेछ। शय्यासनाटन विकीर्तन भोजनादि शय्यकदस्य ऋतवानिति विप्रलब्धः सख्युः सखेव प्रीतवतनयस्य सर्वसेहे महान् महिताया कुमतिरगम्येम। सामान्यतया हामी दुवै साथसाथै रहन्थ्यौँ, सुन्थ्यौँ र बस्ने घुम्ने पनि गर्थ्यौँ अनि बहादुरीपूर्ण कामका लागि परस्पर प्रशंसा पनि गर्थ्यौँ। कहिलेकाहीँ यदि कुनै गल्ती भयो भने मैले उहाँलाई हे मित्र, तिमी त ठुला सत्यवादी हौ भनेर जिस्काउँथेँ। जब उहाँको महत्त्व घट्न थाल्यो त्यस समय पनि परमात्मा भएका कारण उहाँ मेरा सबै बोली सही दिनुहुन्थ्यो र मलाई त्यसै गरी क्षमा गर्नुहुन्थ्यो। जसरी एउटा सच्चा मित्रले आफ्ना सच्चा मित्रलाई या पिताले आफ्ना पुत्रलाई क्षमा गरिदिन्छन्। तात्पर्य भगवान श्रीकृष्ण परिपूर्ण हुनुहुन्छ, त्यसकारण शुद्ध भक्तहरूका साथमा गरिने उहाँका दिव्य लीलाहरूमा कुनै प्रकारको कमी हुँदैन। त्यो मित्र, पुत्र अथवा प्रेमिका रूपमा रहेको होस्। भगवान आफ्ना मित्र, माता पिता या प्रेमीहरूको दोषारोपणमा पनि ठुला ठुला विद्वान र धर्मविशारदहरूद्वारा अर्पित गरिने वैदिक ऋचाहरूमा भन्दा पनि अधिक आनन्द प्राप्त गर्नुहुन्छ। सोहम निपेन्द्र रहितः पुरुषोत्तमेन संख्याप्रियेण श्रीहदा हृदयेन शून्यः अद्वैनिरुक्रमपरिग्रहमङ्गरचेन् गोपेरसद्भिरबलैव निर्विचितोऽस्मि। हे राजा, म अहिले आफ्ना मित्र एवं सर्वप्रिय शुभचिन्तक भगवानदेखि अलग भएको छु, यसैले मेरो हृदय शून्य जस्तै प्रतीत भइरहेछ। श्रीकृष्णको अनुपस्थितिमा मैले उहाँका असंख्य पत्नीहरूको संरक्षण गरिरहेको थिएँ, तर त्यस समय नास्तिक गोपगणहरूले मलाई हराइदिए।
तात्पर्य। यस श्लोकको सबैभन्दा महत्त्वपूर्ण कुरा हो अर्जुन कसरी गोठालाहरूका असभ्य समूहद्वारा पराजित भए र कसरी यी सांसारिक गोठालाहरूले भगवानका पत्नीहरूलाई स्पर्श गरे, जसको संरक्षण अर्जुनले गरिरहेका थिए भन्ने देखाउनु हो। श्री विश्वनाथ चक्रवर्ती ठाकुरले विष्णु पुराण र ब्रह्म पुराणबाट खोजी गरेर यस विरोधाभासलाई मान्य ठहराएका छन्। यी पुराणहरूमा भनेको छ, एकपटक स्वर्गका सुन्दरीहरूले आफ्नो सेवाबाट अष्टावक्र मुनिलाई सन्तुष्ट गरे अनि मुनिले तिमीहरूलाई परमेश्वर पति रूपमा प्राप्त हुनुहुनेछ भन्ने वरदान दिए। अष्टावक्रको शरीर 8 योनिहरूमा बाङ्गो थियो, अतः उनी कुप्रो परेर हिँड्थे। देवकन्याहरू उनको गति देखेर हाँस्न थाले, हाँसो रोक्न सकेनन्। त्यस समय मुनिले क्रोध भएर उनीहरूलाई पति रूपमा भगवान प्राप्त भए पनि दुष्टहरूद्वारा तिमीहरूको अपहरण हुनेछ भन्ने श्राप दिए। पछि ती कन्याहरूले स्तुतिद्वारा मुनिलाई फेरि प्रसन्न पारे अनि मुनिले फेरि वरदान दिँदै भने, अपहरण भए तापनि तिमीहरूलाई आफ्ना पति पुनः प्राप्त हुनेछ। अतः तिनी मुनिको वचन पालन गर्नका लागि स्वयं भगवानले आफ्ना पत्नीहरूको अपहरण अर्जुनका सुरक्षाभित्र रहँदै पनि गराउनुभयो। अन्यथा ती दुष्टहरूले स्पर्श गर्न साथ भगवानका सबै ती पत्नीहरू अदृश्य भइहाल्थे। यसका अतिरिक्त जुन गोपीहरूले श्रीकृष्णका पत्नी बन्नका निम्ति प्रार्थना गरेका थिए, तिनीहरू पनि आफ्नो मनोकामना पूरा भएपछि आफ्नो ठाउँमा फर्केर आए। श्रीकृष्णको प्रस्थान भएपछि उहाँले आफ्ना सबै सङ्गीहरू पनि भगवत धाममा फर्केर आउन् भन्ने इच्छा गर्नुभयो अनि ती सबैजना विभिन्न अवस्थामा फिर्ता बोलाइए। तदै धनुस्तैसवः सरथो हयास्ते सोऽहं रति निप्रतयो यत आनमन्ति सर्वजनेन तदभूत सदिसरितं भस्मानुहतं कुहकरादमीपोक्तमुष्याम्। मसँग उही गाण्डीव धनु, उनै बाण, उनै घोडाहरूद्वारा तानेको उही रथ इत्यादि थिए र तिनीहरूको प्रयोग गर्ने म उही अर्जुन हुँ, जसका सामुमा सबै राजाहरू नतमस्तक हुन्थे। तर भगवान श्रीकृष्णका अनुपस्थितिमा ती सबै एकैछिनमा शून्य भएका छन्। यी सबै कुरा अब खरानीमा घिउको आहुति दिए जस्तै, जादुको छडीले धान एकत्र गरे जस्तै अथवा बाजु भूमिमा बिउ रोपे जस्तै भएको छ। तात्पर्य, अरूसँग मागेर लगाएको वस्त्रमा अभिमान गर्नु अर्थहीन हो भन्ने कुरा पहिले पनि भनिसकेको छ। हामीलाई सम्पूर्ण शक्ति र बल परमस्रोत भगवान श्रीकृष्णदेखि प्राप्त हुन्छन्। ती सबै वस्तु त्यस समयसम्म मात्र क्रियाशील हुन्छन् जहिलेसम्म भगवानको इच्छा हुन्छ। उहाँले नचाहेमा ती सबै समाप्त हुन्छन्। जसरी सम्पूर्ण विद्युत शक्ति बिजुली घरदेखि प्राप्त हुन्छ र बिजुली घरले बिजुली दिन बन्द गर्ने बित्तिकै सम्पूर्ण बल्बहरू निरर्थक हुन्छन्। यस्ता शक्तिहरू त भगवानका इच्छाले एकैछिनमा उत्पन्न हुन पनि सक्छन् र तुरुन्तै समाप्त पनि हुन सक्छन्। भगवानको आशिष बिना आधुनिक सभ्यताका सबै कुरा बालकहरूको खेल मात्र हो। जहिलेसम्म माता पिताले बालकलाई खेल्न दिन्छन् तहिलेसम्म सबै कुरा ठिकठाक हुन्छ। तर माता पिताले नचाहेमा बालकले खेल्न बन्द गर्नुपर्दछ। मानवीय सभ्यता र यसका सबै क्रियाकलापहरूले भगवानका परम आशिषको अनुगमन गर्नुपर्दछ। यो आशिष बिना मानवीय सभ्यताका सबै प्रगतिहरू मुर्दालाई सजाय जस्ता हुन्। यहाँ भनेको छ, भगवान बिनाको यो मृत सभ्यता तथा यसका क्रियाकलापहरू खरानीमा घिउ हाले जस्तै, जादुका छडीले धान सङ्कलन गरे जस्तै वा बाजु जमिनमा बिउ रोपे जस्तै निरर्थक हुन्छन्। राजम स्तोयानुपृष्टानां श्रीहदाम्नः श्रीहत्पुरे विप्रशापविमूढानां निघ्नतां मुष्टिर्विमृताः वारुणीं मदिरां पीत्वा मदोन्नति च चेतसाम् अजनतामिवान्योन्यं चतुः पञ्चावशेषिताः। हे राजा, तपाईँले द्वारकापुरीका हाम्रा मित्र तथा सम्बन्धीहरूका विषयमा जे सोध्नु भएको थियो, ती सबै ब्राह्मणहरूद्वारा दिएको श्रापले गर्दा कुहाएको चामलबाट बनेको मदिरा पिएर उन्मत्त भई अपरिचित व्यक्तिहरू जस्तै लट्ठी लिएर परस्परमा झगडा र मारपिट गर्न थाले। अहिले केवल 4-5 जनालाई छोडेर बाँकी सबै मरिसकेका छन्। प्रायेणैतदभवत् ईश्वरसेविचेष्टितं मिथो निघ्नन्ति भूतानि भावयन्ति च यन्मिथः। कहिलेकाहीँ मानिसहरू एकअर्कालाई मार्दछन् र कहिलेकाहीँ एकअर्काको रक्षा पनि गर्छन्। वास्तवमा यो सबै भगवानको इच्छाले हो। तात्पर्य, मानवशास्त्रीहरूको भनाइअनुसार जीवनका लागि सङ्घर्ष र योग्यताको जीविता नै प्रकृतिको नियम हो।
तर त्यो प्रकृतिका नियमका पछाडि भगवानको परम अध्यक्षता छ भन्ने कुरा तिनीहरू जान्दैनन्। भगवत गीतामा यसको पुष्टि गर्दै भनिएको छ, भगवानको निर्देशन अन्तर्गत नै प्रकृतिको नियम सम्पन्न हुन्छ। अतः एवं पहिले पनि विश्वमा जति शान्ति रहन्छ त्यसलाई भगवानको सदिच्छा मान्नुपर्छ र जहिले विश्वमा उत्पात मचिन्छ त्यसलाई पनि भगवानको परम इच्छा हो भन्ने बुझ्नु पर्दछ। भनिन्छ भगवानको इच्छा बिना एउटा पात पनि हल्लदैन, तसर्थ जुन समयमा भगवानद्वारा स्थापित नियमको उल्लङ्घन हुन्छ त्यसै समय मानिस र राष्ट्रहरूका बीचमा युद्ध हुन थाल्दछ। त्यसकारण भगवानद्वारा स्थापित नियमको पालन गरिनुपर्छ। यही नै शान्तिको निश्चित मार्ग हो। स्थापित नियम भन्नाले हामी जे गर्छौँ, जे जस्तो दान गर्छौँ, जे योग्य गर्छौँ त्यो भगवानका पूर्ण सन्तुष्टिका निम्ति हुनुपर्दछ। भगवानको इच्छाको विरुद्ध केही गर्नु, केही खानु, यज्ञानुष्ठान गर्नु र दान दिनु सबै निषिद्ध कर्म मानिन्छन्। जसबाट भगवान प्रसन्न हुनुहुन्छ ती कार्यमा र जसबाट भगवान रुष्ट हुनुहुन्छ ती कार्यमा हामीले भिन्नता छुट्याउन सिक्नु पर्दछ। यसै गरी कुनै पनि कर्मको निर्णय भगवानको प्रसन्नता अथवा अप्रसन्नताबाट गरिन्छ। यसमा वैयक्तिक स्वेच्छाचारिताको कुनै स्थान हुँदैन। हामीले सधैँ भगवानको इच्छा अनुसार हिँड्नु पर्दछ। कुनै वस्तुलाई ठिकसँग सम्पन्न गर्ने कला नै कर्म हो। यो कर्मसु कौशलम अर्थात् गरिएका कर्महरू सबै भगवानसँग सम्बन्ध हुनुपर्छ। जलोकम साम जले यदन्महन्तो दन्ते नियसाः दुर्बलान् बलिनो राजन्महन्तो बलिनो मिथाः एवं बलिष्ठर्यो दुर्बृहद् वीरितरान् विभुः एदुन्ये दुर्भिरन्योन्यं बुबारान् समजहारः। हे राजा, जसरी समुद्रमा ठुला र बलिया जलचरहरूले ससाना निर्बल जलचरहरूलाई निल्दछन् त्यसरी नै भगवानले पनि पृथ्वीको भार कम गर्नका लागि कमजोर यदुलाई मार्नका निम्ति बलवान यदुलाई र साना यदुलाई मार्नका लागि ठुलो यदुलाई संलग्न गराउनुभयो। तात्पर्य जीवनका लागि सङ्घर्ष र योग्यताको जीविता नै भौतिक जगतको नियम हो। किनभने भौतिक जगतमा बद्ध जीवहरूका बीचमा जो असमानता छ त्यो भौतिक साधनहरूमाथि प्रभुत्व जमाउने इच्छाले गर्दा भएको हो। भौतिक प्रकृतिमाथि प्रभुत्व जमाउने यही प्रवृत्ति नै बद्ध जीवनको मूल कारण हो। यस्ता बनावटी प्रभुहरूको सुविधाका लागि नै भगवानको भ्रामक शक्तिले बद्ध जीवहरूमध्ये प्रत्येक योनि अन्तर्गत सबल र निर्बलको सृष्टि गरेर भिन्नता उत्पन्न गरिएको छ। प्रकृति र सृष्टिमाथि प्रभुत्व जमाउनाले नै असमानताको सृष्टि भयो र यसैबाट जीवन सङ्घर्षको नियम आयो। आध्यात्मिक जगतमा न यस्तो असमानता हुन्छ न यस्तो जीवनको लागि सङ्घर्ष नै। आध्यात्मिक जगतमा जीवनका लागि सङ्घर्ष किन हुँदैन भने त्यहाँ प्रत्येक प्राणीको अस्तित्व शाश्वत छ। त्यहाँ असमानता नहुनुको कारण प्रत्येक प्राणी परमेश्वरको सेवा गर्न चाहन्छ र कुनै फाइदाको निम्ति भगवानको अनुकरण गर्दैन। भगवान हरेक वस्तुका जीवन समेतका पनि स्रष्टा हुनुभएकोले उहाँ नै प्रत्येक वस्तुका भोक्ता हुनुहुन्छ। तर भौतिक जगतमा मायाको जादुले गर्दा भगवानसँग विद्यमान रहेको यस नित्य सम्बन्धलाई विस्तृत गराइन्छ। त्यसकारण जीवात्मा जीवनका लागि सङ्घर्ष र योग्यतमको जीविता अर्थात् बलियाली बढी बाँच्ने भन्ने नियमद्वारा बद्ध हुन्छ। देशकालार्थ युक्तानि रीता पुपशमानि च हरन्ति स्मरतश्चित्तं गोविन्दाभिहितानि मेम। अब म भगवान गोविन्दद्वारा गरेका उपदेशतर्फ आकर्षित भएको छु, किनभने ती उपदेशहरू देशकालका समस्त परिस्थितिहरूमा हृदयका सन्तपलाई शान्त गरिदिने आदेशहरूले पूर्ण छन्। तात्पर्य यहाँ अर्जुनको सङ्केत भगवत गीताको उपदेशतिर भएको छ जुन भगवानले कुरुक्षेत्रको सङ्ग्राम भूमिमा दिनुभएको थियो। भगवानद्वारा दिएको भगवत गीताको उपदेश केवल अर्जुनका लाभका निम्ति मात्र थिएन, समस्त देश र समयका मानिसका लागि पनि थियो। भगवानद्वारा भनेको भगवत गीता समस्त वैदिक वाङ्मयको सार हो। जोसँग उपनिषद, पुराण र वेदान्त सूत्र जस्ता विशाल वैदिक ग्रन्थको अध्ययन गर्ने समय छैन तिनीहरूका लागि भगवानले यो ग्रन्थ प्रस्तुत गर्नुभएको हो। यो ग्रन्थ महान पौराणिक महाकाव्य महाभारत अन्तर्गत राखिएको छ। थोरै बुद्धि भएका अल्पज्ञानी मानिसहरूका लागि र महिलाहरू, श्रमिकहरू तथा ब्रह्मबन्धुहरूका लागि भनेर यो ग्रन्थ तयार गरिएको थियो। अर्जुनको मनभित्र कुरुक्षेत्रका युद्धस्थलमा जुन समस्या उपस्थित भएको थियो
त्यो भगवत गीताको शिक्षाबाट निराकरण भएको थियो। अहिले जब भगवान सबैका दृष्टिदेखि अदृश्य हुनुभएको थियो र यता अर्जुनले आफ्नो पराक्रम र प्रधानतालाई प्रतिक्षण गुमाइरहेका थिए, यस्तो समय उनले फेरि भगवत गीताको महान शिक्षालाई स्मरण गर्न खोजे, किनभने उनी मानिसहरूलाई शिक्षा दिन चाहिरहेका थिए। उनका विचारमा भगवत गीताको शरण केवल आध्यात्मिक र मानसिक क्लेश भएको समयमा सान्त्वना दिनका लागि मात्र होइन, भौतिक सङ्कट उपस्थिति भएमा ठूलाभन्दा ठूला कठिनाइहरूबाट पार हुनका लागि पनि ग्रहण गर्न सकिन्छ। कृपामय भगवानले आफ्नो पछाडि भगवत गीताको महान शिक्षा छोडेर जानुभएको मुख्य कारण उहाँ आफू अदृश्य भए तापनि उहाँका शिक्षाहरूलाई मानिसहरूले ग्रहण गर्न सकुन् भन्ने हो। भौतिक इन्द्रियद्वारा कसैले पनि परमेश्वरको अनुमान लगाउन सक्दैन, तर भगवानले आफ्नो अचिन्त्य शक्तिद्वारा पर्दाका माध्यमले बद्ध जीवहरूका इन्द्रियद्वारा अनुभूति गर्न सकिने गरी अवतार लिन सक्नुहुन्छ, किनभने पर्दा पनि भगवानकै प्रकट शक्तिको अर्को रूप हो। यसरी भगवत गीता वा भगवानको कुनै अन्य शास्त्रीय शब्द अभिव्यक्ति पनि भगवानकै अवतार हो। भगवानको शब्द अभिव्यक्ति र साक्षात भगवानमा कुनै अन्तर हुँदैन। कुनै पनि मानिसले भगवत गीताबाट उही लाभ लिन सक्छ जुन लाभ अर्जुनले भगवानका उपस्थितिमा लिएका थिए। भवबन्धनबाट मुक्त हुन इच्छुक श्रद्धालु व्यक्तिले भगवत गीताबाट पर्याप्त लाभ लिन सक्छ। यसै कारणले पनि भगवानले अर्जुनलाई गीताको उपदेश गर्नुभयो, किनभने उनलाई त्यसको आवश्यकता थियो। भगवत गीतामा 5 वटा महत्त्वपूर्ण ज्ञानका कुराहरू खोजेर निकालिएका छन्, जसको सम्बन्ध 1 परमेश्वर, 2 जीव, 3 प्रकृति, 4 देश तथा काल अनि 5 कर्म विधानसँग रहेको छ। यी मध्ये परमेश्वर र जीव गुणात्मक रूपले एक छन्। यी दुवै बीचको अन्तर पूर्ण र त्यसका अंश बीचको अन्तर जस्तै हो। प्रकृति जड पदार्थ हो जसमा 3 वटा विभिन्न गुणहरूको अन्ततः क्रिया हुने गर्दछ। श्वास, समय तथा असीमित आकाश, देश प्राकृतिक जगतभन्दा पर मानिन्छन्। जीवका क्रियाकलापहरू तिनैका विभिन्न प्रकारका मनोवृत्ति हुन्, जसले जीवलाई प्रकृतिको भित्र र बाहिर लगेर बाँध्न सक्छ या मुक्त गर्न सक्छ। यी सबै विषयको संक्षिप्त व्याख्या भगवत गीतामा गरिएको छ र यसभन्दा अगाडि पनि उनीहरूलाई प्रबुद्ध गर्नका लागि श्रीमद् भागवतमा त्यसको वर्णन गरिएको छ। 5 विषयहरूमध्येका परमेश्वर, जीव, प्रकृति र देशकाल यी 4 श्वास छन्, तर यी मध्ये जीव, प्रकृति र काल परमेश्वरका नियन्त्रणभित्र रहन्छन्। परमेश्वर भने परम तथा कुनै अन्य नियन्त्रणबाट पूर्ण रूपले स्वतन्त्र हुनुहुन्छ। परमेश्वर परम नियन्त्रक हुनुहुन्छ। जीवको भौतिक गतिविधि अनादि छ, तर यसलाई आध्यात्मिक गुणमा स्थानान्तर गरेर ठिक गर्न सकिन्छ। यसो गरियो भने जीव भौतिक गुणका प्रतिक्रियाहरूमा रहँदैन। भगवान र जीव दुवै प्रबुद्ध छन् र उनीहरूको पहिचान जीवित शक्तिका रूपमा हुन्छ, तर महत्त्व भनिने प्रकृतिको अवस्थाले गर्दा म भगवानदेखि भिन्न छु भन्ने झुटो पहिचान जीवात्माले गर्दछ। वैदिक वाङ्मयको पूर्ण योजना यस्ता भ्रान्त धारणाको निराकरण गर्नु हो। यसरी त्यसले जीवलाई भौतिक पहिचानको भ्रम मोहबाट मुक्त गर्दछ। जब यो भ्रम ज्ञान तथा वैराग्यद्वारा समूल नष्ट हुन्छ, त्यस समय जीवले कर्ता र भोक्ता दुवैको उत्तरदायित्व वहन गर्दछ। भगवानमा हुने भोगको भावना वास्तविक हो, तर जीवमा हुने यस्तो भावना केवल मनको इच्छा मात्र हो। भावनाको यही अन्तर नै भगवान र जीव यी दुवैका पहिचानको अन्तर हो। अन्यथा भगवान र जीवमा कुनै अन्तर छैन। अन्ततः जीव एकैसाथ भगवानसँग समान पनि हो र भिन्न पनि हो। भगवत गीताको सारा उपदेश एकमात्र यही सिद्धान्तमा आधारित छ। भगवत गीतामा भगवान र जीव दुवैलाई सनातन भनिएको छ, साथै भगवानका धामलाई पनि सनातन भनिएको छ, जुन भौतिक आकाशभन्दा धेरै टाढा छ। जीवलाई भगवानका सनातन जगतमा बस्नका निम्ति आमन्त्रित गरिन्छ, जुन विधिबाट जीव भगवानका धाममा पुग्न सक्छ, जहाँ आत्माको मुक्त क्रियाशीलता प्रकट हुन्छ। त्यस विधिलाई सनातन धर्म भनिन्छ। तर भौतिक पहिचानको भ्रान्त धारणाबाट मुक्त नभएसम्म कोही पनि भगवत धाम पुग्न सक्दैन। भगवत गीताले हामीलाई सिद्धिको यो अवस्था प्राप्त गर्ने सङ्केत गर्दछ। भौतिक पहिचानको भ्रान्त धारणाबाट मुक्त हुने विधिलाई विभिन्न अवस्थामा सकाम कर्म, ज्ञान, भक्ति र दिव्य अनुभूति इत्यादि भनिन्छ। यस्तो दिव्य अनुभूति त्यसै समय हुन सम्भव छ जहिले उपयुक्त सबै कुराहरू भगवानसँग लगेर जोडिन्छ। वेदद्वारा निर्दिष्ट मनुष्यका कर्तव्यहरूले बिस्तारै बिस्तारै बद्ध जीवका पापी मनलाई शुद्ध गरी उसलाई ज्ञानको अवस्थासम्म लैजान्छन्। ज्ञान प्राप्त गर्ने शुद्ध अवस्था नै भगवत भक्तिको आधार बन्छ।
जहिलेसम्म मानिसले जीवनको समस्याको समाधान खोजिरहन्छ त्यस समयसम्म उसको जानकारीलाई ज्ञान अथवा शुद्ध ज्ञान भनिन्छ। तर जीवनका समस्याको वास्तविक समाधानको अनुभूति भएपछि भने मानिसले भगवत भक्ति प्राप्त गर्दछ। भगवत गीताको शुभारम्भ जीवनका समस्याहरूबाट हुन्छ, जसमा परदाताका तत्त्वलाई आत्माबाट अलग गरिएको छ र हरेक तर्कबाट के सिक्त गरिएको छ भने आत्मा सबै परिस्थितिहरूमा अविनाशी छ। तर परदाताको बाहिरी आवरण मन तथा शरीरमा परिवर्तन हुन्छ र यो आत्मा यस कष्टमय संसारमा फेरि आउँछ। अतः भगवत गीता विभिन्न प्रकारका कष्टलाई समाप्त गर्नका लागि भनिएको शास्त्र हो र अर्जुनले यस महान ज्ञानको शरण ग्रहण गरे जो उनलाई कुरुक्षेत्रका युद्धमा प्रदान गरिएको थियो। सुत उवाच एवं चिन्तयेतो जिष्णुः कृष्णपादसरोरुहं सौहार्देनातिगाढेन शान्तासीत् विमलामतिः। सुत गोस्वामीले भन्नुभयो, यस प्रकार अत्याधिक घनिष्ठ मित्रतामा प्रदान गरिएका भगवानका उपदेशलाई गम्भीर भएर सोच्नमा र उहाँका चरण कमलको चिन्तनमा तल्लीन भएका अर्जुनको मन शान्त भयो, साथै उनी समस्त भौतिक संक्रमण रहित भए। तात्पर्य, निश्चय नै भगवान परम सत्य हुनुहुन्छ, त्यसैले उहाँको गहन ध्यान योगिक समाधिकै समान हुन्छ। भगवान आफ्ना नाम, रूप, गुण, लीला, पार्षद र विशिष्ट कर्महरूबाट अभिन्न हुनुहुन्छ। अर्जुनले अहिले भगवान श्रीकृष्णद्वारा कुरुक्षेत्रको युद्धस्थलमा दिएका उपदेशको चिन्तन गर्न लागे। उनी उपदेशद्वारा नै अर्जुनको मनको भौतिक कल्मस परिकृष्ट हुन थाल्यो। भगवान सूर्य समान हुनुहुन्छ। सूर्योदयको अर्थ हो अन्धकार या अज्ञानको अविलम्ब निवृत्ति हुनु। भक्तका मनमा भगवानको प्राकट्य हुँदा तुरुन्तै कष्टप्रद प्रभाव हट्दछ। त्यसैले संसारका सबै कल्मसबाट सुरक्षा प्राप्त गर्नका लागि भगवान चैतन्यले भगवानको निरन्तर कीर्तन गरिरहने सल्लाह दिनुभएको छ। निसन्देह भक्तका लागि भगवानको वियोग कष्टदायी हुन्छ, तापनि यसको सम्बन्ध भगवानसित भएको हुनाले यसको प्रभाव दिव्य हुन्छ, जसले हृदयलाई शान्त बनाउँछ। वियोगको अनुभूति दिव्य आनन्दको स्रोत पनि बन्छ र यसको तुलना कहिले पनि भौतिक वियोगसँग गर्न सकिँदैन। वासुदेवाङ्ग्रे अनुन्यन परिवृतरं मांसा भक्ता निर्मथिता शेषकसायधिसनुर्जुनः। अर्जुनले भगवान श्रीकृष्णका चरण कमलको निरन्तर स्मरण गरिरहेकाले उनको भक्ति तीव्रताका साथ बढ्दै गयो, जसको फलस्वरूप उनका विचारको सम्पूर्ण मलिनता हटेर गयो। तात्पर्य, मनका भौतिक इच्छाहरू भनेको भौतिक संक्रमणका फोहरहरू जस्तै हुन्। यस्ता कल्मसद्वारा जीवले अनेकौं ग्राह्य र अग्राह्य वस्तुहरूको सामना गर्नुपर्दछ, जसले आध्यात्मिक पहिचानको अस्तित्वलाई नै हतोत्साह गर्दछ। जन्म जन्मान्तरसम्म बद्ध जीव अनेकौं रुचिकर र अरुचिकर तत्त्वमा फसिरहेका हुन्छन्, जुन झुटो र क्षणिक हुन्छन्। तिनीहरू भौतिक इच्छाको प्रतिक्रिया स्वरूप एकत्र भइरहन्छन्। तर हामी भक्तिद्वारा भगवानका विभिन्न शक्तिको सम्पर्कमा आउँछौँ भने सबै इच्छाहरू नग्न रूपमा प्रकट हुन्छन् र जीवको बुद्धि सही अर्थमा शान्त हुन्छ। जुन समय अर्जुनले भगवत गीतामा दिएको उपदेशतर्फ आफ्नो ध्यान आकृष्ट गरे, त्यस समय भगवानका साथमा रहेको नित्य सङ्गतको सही रङ प्रकट भयो अनि यसरी उनी सबै भौतिक कल्मसबाट मुक्त भएको अनुभव गरे। गीतं भगवता ज्ञानं ये तत्सङ्ग्राममूर्धने कालकर्मतो मरुद्धं पुनरधिगतं प्रभुः। भगवानका लीला एवं क्रियाकलापको कारण तथा उहाँको अनुपस्थितिका कारण अर्जुनले भगवानद्वारा दिएका उपदेश बिर्सेका हुन् कि जस्तो लाग्थ्यो। तर वास्तवमा यस्तो होइन, उनी फेरि आफ्ना इन्द्रियका स्वामी भए। तात्पर्य, बद्धजीव शाश्वत कालका प्रभावले आफ्ना सकाम कर्ममा बाँधिरहन्छन्। तर जब भगवान यस पृथ्वीमा अवतीर्ण हुनुहुन्छ, त्यस समय उहाँ कालद्वारा अर्थात् भूत, वर्तमान र भविष्यको धारणाबाट प्रभावित हुनुहुन्न। भगवानका क्रियाकलाप शाश्वत छन् र तिनीहरू उहाँका आत्मामय अथवा अन्तरङ्ग शक्तिका अभिव्यक्ति हुन्। भगवानका सम्पूर्ण लीला र क्रियाकलाप आध्यात्मिक हुन्छन्, तर साधारण व्यक्तिका लागि भने यी भौतिक क्रियाकलाप जस्ता देखिन्छन्। कस्तो लाग्थ्यो भने अर्जुन र भगवान श्रीकृष्ण एक अर्काको पछिको भनेर युद्ध गर्दै हुनुहुन्छ, तर वास्तवमा भगवानले आफ्ना अवतारको उद्देश्यलाई र प्रिय सखा अर्जुनको सङ्गतिलाई पूरा गर्दै हुनुहुन्थ्यो। त्यसकारण माथिबाट भौतिक जस्ता लाग्ने अर्जुनका यी क्रियाकलापहरू उनलाई उहाँको दिव्य स्थितिबाट टाढा पुर्याएका थिएनन्। भगवत गीताद्वारा प्रदान गरिएको उहाँका चेतनाको पुनः स्मरण गराएको छ। चेतना सम्बन्धी यस पुनर्जागृतिको आश्वासन भगवानले भगवत गीता 18:65 यसरी दिनुभएको छ।
मन्मना भव मद्भक्तो मदाजी मां नमस्कुरु मामे वैश्यसि सन्तं ते प्रतिजाने प्रियोसि मे। मानिसले निरन्तर भगवानको चिन्तन गर्नुपर्दछ। मनले उहाँलाई भुल्न हुँदैन। मानिसले भगवत भक्त बनेर उहाँलाई नमस्कार गर्नुपर्दछ। जो यस तरिकाले रहन्छ त्यसलाई भगवानका चरण कमलमा शरण प्राप्त हुनसाथ भगवानको आशीर्वाद प्राप्त हुन्छ। यस शाश्वत सत्यका विषयमा कुनै सन्देह गर्न सकिँदैन, कारण अर्जुन उहाँका विश्वासपात्र मित्र थिए, अतः उनीलाई यो रहस्य प्रकट गरियो। अर्जुनलाई आफ्ना सम्बन्धीहरूसँग युद्ध गर्ने कुनै इच्छा थिएन, तर भगवानका कारणले उनले युद्ध गरे। उनी सधैँ नै उहाँका उद्देश्यको पूर्तिमा मात्र लागिरहे, त्यसैले भगवानको प्रणयपछि उनले त्यही दिव्य स्थिति प्राप्त गरे। हुन त उनले भगवत गीताका सम्पूर्ण उपदेशलाई भुलिसकेका हुन् कि जस्तो लाग्दथ्यो, अतः अब मानिसले आफ्ना जीवनका क्रियाकलापलाई भगवानका उद्देश्यसँग मिलाइदिनु पर्दछ। यसो गर्नाले ऊ भगवत धामतिर फिर्ता हुने कुरा निश्चित हुन्छ। यो नै जीवनको सर्वोत्तम स्थिति हो, सर्वोत्तम सिद्धि हो। विश्वको ब्रह्म सम्पत्त्या संचिन्न दैत संशयः लीन प्रकृति निर्गुणैर्दादलिङ्गत्वदसम्भः। आध्यात्मिक सम्पत्तिले युक्त भएका कारण उनको दैत्यको संयम पूर्ण रूपले काटियो। यसरी तिनी भौतिक प्रकृतिका 3 गुणहरूबाट मुक्त भए आध्यात्मिक स्थितिमा पुगे। अब जन्म मरणको बन्धनमा अल्झनुपर्ने उनलाई कुनै आशंका थिएन, किनभने उनी भौतिक स्वरूपदेखि मुक्त भइसकेका थिए। तात्पर्य, देहात्म बुद्धिको गलत धारणाले मानिसमा दैत्यका संयम प्रारम्भ हुन्छन्, किनभने अल्पज्ञ व्यक्तिहरू शरीरलाई नै आत्मा मान्दछन्। हाम्रो अल्पज्ञताको सबैभन्दा मूर्खतापूर्ण अंश के हो भने हामी यस भौतिक शरीरको पहिचान आत्माको रूपमा गर्छौँ। अज्ञानमा शरीरसित सम्बन्ध प्रत्येक वस्तुलाई आफ्नो निजी मान्ने गरिन्छ। म र मेरो कुभ्रान्त धारणाबाट उत्पन्न संयम, अर्का शब्दमा भनौँ, मेरो शरीर, मेरो सम्बन्धी, मेरो सम्पत्ति, मेरी पत्नी, मेरा सन्तान, मेरो धन, मेरो देश, मेरो जाति र यसै प्रकारका सैकडौँ हजारौँ भ्रामक विचारहरू बद्ध जीवनका निम्ति मोह उत्पन्न गराउने कारण बन्दछ। तर भगवत गीताका उपदेशलाई आत्मसात गर्नाले यस्ता मोहबाट छुटकारा प्राप्त गर्न सकिन्छ, किनभने यसले वास्तविक ज्ञान भनेको भगवान वासुदेव या श्रीकृष्ण मात्र हुनुहुन्छ भन्ने कुरा बोध गराउँछ, जसमा आत्मा पनि सम्मिलित हुन्छ। प्रत्येक वस्तु उहाँकै शक्तिको आंशिक अभिव्यक्ति हो। शक्ति र शक्तिमान अभिन्न छन्, त्यसैले पूर्ण ज्ञान प्राप्त हुने बित्तिकै दैत्यको भाव समाप्त भइहाल्छ। अर्जुनले जब भगवत गीताका उपदेशहरूलाई ग्रहण गरे, जसमा उनी 10 थिए, तत्काल उनले आफ्ना परममित्र भगवान श्रीकृष्णको भौतिक धारणालाई समाप्त गरे। उनलाई के अनुभव भयो भने भगवान आफ्ना उपदेशद्वारा आफ्ना रूप, लीला, गुण आदिका माध्यमले अहिले पनि मेरो समक्ष उपस्थित हुनुहुन्छ। उनी के अनुभव गर्न सक्षम भए भने उनका मित्र भगवान श्रीकृष्ण विभिन्न अद्वैत शक्तिहरूमा आफ्ना दिव्य उपस्थितिका कारण अहिले पनि उनका समक्षमा उपस्थित हुनुहुन्थ्यो र देशकालका प्रभावले शरीरका अन्य परिवर्तनद्वारा भगवानको सङ्गत प्राप्त गर्ने प्रश्नै उठ्दैन। परम ज्ञान प्राप्त गरेर मानिस भगवानका सङ्गतमा, त्यो पनि अझ यसै जीवनमा रहन सक्दछ यदि उसले निरन्तर भगवानको श्रवण, कीर्तन, चिन्तन र पूजन गर्छ भने यसै जीवनमा मानिसले भगवानलाई देख्न सक्छ र उहाँको उपस्थितिको अनुभव गर्न सक्दछ। यदि उहाँको श्रवण गर्नाले प्रारम्भ हुने केवल भक्ति योगद्वारा उसले अद्वैय ज्ञान भगवानलाई जानेको छ भने भगवान चैतन्य भन्नुहुन्छ। केवल भगवान नाम सङ्कीर्तनबाटै शुद्ध चेतनाका दर्पणको धुलो हटाउन सकिन्छ र त्यो धुलो हट्ने बित्तिकै मानिसले सबै बन्धनदेखि छुटकारा पाउँछ। भव बन्धनबाट मुक्त हुनुको अर्थ हो आत्मालाई मुक्त गर्नु। त्यसैले जब कुनै मानिस परम ज्ञानमा पुग्दछ, त्यसको देहात्म बुद्धि समाप्त हुन्छ अनि ऊ जीवनको झुटो ज्ञानबाट माथि उठ्दछ। यस प्रकार शुद्ध आत्माको कार्य फेरि आरम्भ हुन्छ। आध्यात्मिक अनुभूति भनेकै यही हो। जीव जब प्रकृतिका सत्व, रजत तथा तम आदि 3 गुणदेखि मुक्त हुन्छ, त्यस समय बल्ल उसको व्यवहारिक अनुभूति सम्भव हुन सक्छ। भगवत कृपाद्वारा शुद्ध भक्त तुरन्तै भगवत धाममा जान्छ। त्यस्तो भक्त फेरि बद्ध जीवनमा फस्दैन। जहिलेसम्म मानिसमा शास्त्रद्वारा नियत भक्तिबाट आवश्यक दिव्य दृष्टि प्राप्त हुँदैन, तहिलेसम्म त्यसलाई भगवानको उपस्थितिको अनुभव हुन सक्दैन। अर्जुनलाई यो अवस्था कुरुक्षेत्रका
युक्त स्थलमै पहिलेबाट प्राप्त भइसकेको थियो। त्यसैले भगवानका अनुपस्थितिको अनुभव हुने बित्तिकै उनले तुरुन्तै भगवद्गीताका उपदेशको शरण परे। यसले गर्दा आफ्ना मूल स्थिति प्राप्त गरे। यो विश्वको अवस्था हो, अर्थात् यो समस्त शोक तथा चिन्तादेखि मुक्त हुने अवस्था हो। निसम्मे भगवन् मार्ग संस्था यदुकुलस्य च सोह पथाय मतिं चक्रे निवृत्तात्मा युधिष्ठिरः। भगवान श्रीकृष्ण स्वधाम प्रस्थान गर्नुभएको कुरा सुनेर एवं यदुवंशहरूको पार्थिव अस्तित्वको अवसान भएको कुरा बुझेर महाराज युधिष्ठिरले भगवद्धाम जाने निर्णय गरे। तात्पर्य, यस संसारका व्यक्तिहरूको दृष्टिबाट भगवान श्रीकृष्ण टाढा जानुभएको सुनेर महाराज युधिष्ठिरले पनि आफ्नो ध्यान भगवद्गीताका उपदेशतर्फ मोडे। भगवानको प्राकट्य र अदृश्यका विषयमा उनले विचार विमर्श गर्न लागे। मर्त्यलोकमा भगवानको प्रकट र अन्तर्धान हुनुको उद्देश्य उहाँको परम इच्छामाथि निर्भर हुन्छ। उहाँ जीवात्मा जस्तै कुनै पराशक्तिद्वारा प्रकट हुन र अन्तर्धान हुनका लागि बाध्य हुनुहुन्न। भगवान जहिले र जहाँ प्रकट हुन चाहनुहुन्छ तहिले र त्यस्तै ठाउँमा वा सर्वत्र प्रकट हुन सक्नुहुन्छ। यसैले कुनै अन्य ठाउँमा उहाँलाई प्राकट्य र तिरोधान हुनका लागि कुनै प्रभाव पर्दैन। उहाँ सूर्य जस्तै हुनुहुन्छ। सूर्य स्वेच्छाले कुनै पनि ठाउँमा उदय र अस्त हुन सक्छ, तर यस्तै अरू ठाउँमा त्यसको उपस्थितिमा कुनै प्रभाव पर्दैन। सूर्य पश्चिम गोलार्धमा अस्त नभइकन भारतमा बिहानै झुल्किन्छ। सूर्य पुरै सौर्यमण्डलमा सर्वत्र उपस्थित रहन्छ, तर कस्तो प्रतीत हुन्छ भने कुनै एक ठाउँमा सूर्य निश्चित समय हुँदा प्रातः उदय हुन्छ र सन्ध्याको समयमा निश्चित समय हुँदा अस्त हुने गर्दछ। जब सूर्यका लागि समयका सीमाले कुनै अर्थ राख्दैन भने परमेश्वरका विषयमा त झन् के भन्नु छ र। परमेश्वर त सूर्यका पनि स्रष्टा र नियन्त्रक हुनुहुन्छ। अतः भगवद्गीतामा भनेको छ, जसले भगवानको अचिन्त्य शक्तिद्वारा सम्पन्न गरिने उहाँको दिव्य प्राकट्य र तिरोधानलाई ठिकसँग बुझेको छ, त्यो व्यक्ति जन्म मृत्युको चक्रबाट मुक्त हुनका साथै वैकुण्ठ धाममा पुग्दछ। यस्ता व्यक्तिहरू त्यहाँ जन्म मृत्यु जरा र रोगको भयदेखि रहित भएर सदा सर्वदा रहन सक्छन्। वैकुण्ठ धाममा भगवान र उहाँको दिव्य प्रेम भक्तिमा लागिरहने सबै मानिसहरू सधैँ तरुण भई राख्दछन्, किनभने त्यहाँ न वृद्धावस्था छ, न रोग छ, न मृत्यु नै हुन्छ। त्यहाँ मृत्यु हुँदैन, अतः एवं त्यहाँ जन्म पनि हुँदैन। यसैले निष्कर्ष के हो भने एकमात्र भगवानको प्राकट्य र तिरोधानलाई तत्त्वतः बुझेमा मानिसले जीवनको स्थिति अवस्था प्राप्त गर्न सक्छ। त्यसकारण महाराज युधिष्ठिरले पनि भगवत धाममा फिर्ता हुने विषयमा सोच्न लागे। भगवान पृथ्वीमा या अन्य कुनै लोकमा आफ्ना पार्षदहरूसहित प्रकट हुनुहुन्छ। ती पार्षदहरू उहाँसँग नित्य निवास गर्दछन्। यदुवंशका सबै सदस्यहरू जो भगवानका लीलामा सहायक भए ती उहाँकै पार्षद थिए। त्यसै गरी महाराज युधिष्ठिर, उनका भाइहरू र आमाहरू पनि भगवानका पार्षद थिए। भगवान तथा उहाँका पार्षदहरूको प्राकट्य र तिरोधान दिव्य हुन्छ। अतः प्राकट्य र तिरोधानका बाहिरी लक्षणहरूबाट कोही पनि मोहग्रस्त हुनु हुँदैन। पृथाप्यनुसृत्य धनञ्जयोदितं नासं विदूनां भगवद्गतिं च ताम् एकान्तभक्त्या भवते दोच्छजे निवेशितात्मो परराम संश्रितेः। अर्जुनबाट यदुवंशको नाश र भगवान श्रीकृष्णको अन्तर्धानको कुरा सुनेर कुन्तीले पूर्ण मनोयोगका साथ भगवानका भक्तिमा आफूलाई संलग्न गरिन्। यसरी उनले संसारको आवागमनदेखि मोक्ष प्राप्त गरिन्। तात्पर्य, सूर्यास्तको अर्थ सूर्यको अन्त हुनु होइन, यसको अर्थ हो सूर्य हाम्रा दृष्टिबाट छेकिनु हो। यसै गरी कुनै विशेष श्लोक वा ब्रह्माण्डमा भगवानका कार्यको अवसान हुनुको अर्थ उहाँ हाम्रा दृष्टिबाट छेकिनु भयो भन्ने हुन्छ। यदुवंशको अन्त्य भन्नाले त्यसको संहारै भयो भन्ने अर्थ होइन। त्यसको अर्थ भगवानका साथमा उनीहरू हाम्रा दृष्टिबाट ओझेल भए भन्ने हो। जसरी महाराज युधिष्ठिरले भगवत धाममा जाने निश्चय गरेका थिए, त्यस्तै इच्छा कुन्तीले पनि गरिन्। अतः एवं उनी भगवानका दिव्य भक्तितिर लागिन्, जसले गर्दा यो शरीर त्यागेपछि भगवत धाम जाने प्रवेश पत्र प्राप्त हुन सकोस्। भगवानका भक्तिको शुभारम्भ भनेको यस शरीरको आध्यात्मिकरणको शुभारम्भ हो। भगवानका अनन्य भक्तको यसरी यस शरीरबाट सारा सम्पर्क छुट्छ। भगवत धाम भनेको नास्तिक या अज्ञानीहरूले सोच्ने काल्पनिक कुरा जस्तो होइन।
तापनि त्यहाँ स्तूप तनिक या अन्तरिक्ष यान आदि कुनै भौतिक साधनद्वारा पुग्न सकिँदैन, तर यस शरीरको अवसानपछि अवश्य पनि त्यहाँ पुग्न सकिन्छ। मानिसले भक्तिको अभ्यासद्वारा आफू भगवतधाम जाने तयारी भने गर्नुपर्दछ। भक्तिको अभ्यासले नै भगवतधाम जानका लागि प्रवेशपत्रको कार्य गर्दछ र कुन्तीले यही कार्य गरिन्। यया हरत् भुवो भारं तं तनुं विजहावजः कण्टकं कण्टकेन बदय्यं चापि सितुह समम्। परम अजन्मा भगवान श्रीकृष्णले यदुवंशका सदस्यहरूद्वारा आआफ्ना शरीर छोड्ने बनाइदिनुभयो र साथै पृथ्वीको भार पनि कम गरिदिनुभयो। यो काम काँडाले काँडो निकाले जस्तै थियो। यद्यपि नियन्त्रणको लागि यी दुवै कार्य एक समान छन्। तात्पर्य श्री विश्वनाथ चक्रवर्ती ठाकुरले सुझाव दिनुभएको छ। नैमिसारण्य क्षेत्रमा सुत गोस्वामीबाट श्रीमद् भागवतम सुनिरहेका सैनिक तथा अन्य ऋषिमुनिहरू यादवहरू यसरी मदोन्मत्त भएर मरेको सुन्दा प्रसन्न भएनन्। त्यसकारण उनीहरूको मानसिक पीडा हटाउनका लागि सुत गोस्वामीले उनीहरूलाई विश्वास दिँदै भन्नुभयो। भगवानले यदुवंशका सदस्यहरूलाई आफ्नो शरीर छोड्ने आदेश दिनुभयो, जसबाट संसारको भार हलुका पार्न उहाँ सक्षम हुनुहुनेछ। भगवान एवं उहाँका नित्य परिकरहरू यस भूतलमा पृथ्वीको भार कम गर्ने उद्देश्यले प्रजापतिको सहयोग गर्नका लागि प्रकट हुनुभएको थियो। त्यसकारण आफ्ना कतिपय विश्वासपात्र देवताहरूलाई उहाँले यदुवंशमा प्रकट हुनुका साथै आफ्नो महान उद्देश्य अन्तर्गत सेवा गर्नका लागि बोलाउनुभयो। उद्देश्य पूरा भएपछि भगवानको इच्छाले मदोन्मत्त भएर देवताहरूले परस्परमा लडाईँ गरेर आफ्नो भौतिक शरीर छोडिदिए। देवताहरू सोमरस पिउनमा अभ्यस्त हुन्छन्, अतः मदिरा र मादक पदार्थको सेवनबारे उनीहरू अनभिज्ञ छैनन्। कहिलेकाहीँ उन्मत्तताको कारणबाट उनीहरूले कष्ट पनि भोग्न परेको छ। एक समय कुबेरका पुत्र मदनले उन्मत्त भएर नारदजीका श्रापको पात्र भए, तर पछि भगवान श्रीकृष्णका कृपाले उनलाई वास्तविक स्वरूप प्राप्त भयो। यो कथा 10औं स्कन्धमा आउनेछ। परमेश्वरका लागि असुर र देवता सुर दुवै बराबर छन्, तर देवता भगवानका आज्ञाकारी हुन्छन् भने असुरहरू त्यसबाट विमुख हुन्छन्। अतः एवं काँडाले काँडो निकाल्ने उदाहरण अत्यन्त उपयुक्त छ। एउटा काँडो जो भगवानका पाउमा बिर्दछ त्यो अवश्य पनि कष्टदायक हुन्छ र अर्को काँडो जो पीडादायक तत्त्वलाई बाहिर निकालिदिन्छ। निश्चय नै त्यसले भगवानको सेवा गर्दछ। तसर्थ यद्यपि प्रत्येक जीव भगवानको अंश हो, तथापि जो भगवानलाई बिर्दछ त्यो असुर हो र जो स्वच्छ सेवक छ त्यसलाई देवता मानिन्छ। भौतिक जगतमा देवता र असुरहरू सधैँ लडिरहन्छन् र देवताहरूलाई सधैँ भगवानद्वारा असुरबाट बचाइन्छन्। यी दुवै भगवानका अधीनमा रहन्छन्। यो संसार दुई प्रकारका जीवहरूले पूर्ण छ। भगवानको उद्देश्य सधैँ देवताहरूको रक्षा गर्नमा र जुनसुकै समय पनि संसारमा आवश्यकता अनुसार असुरहरूको विनाश गर्नेमा हुन्छ। यसरी दुवैको कल्याण गर्ने उहाँको मूल उद्देश्य हुन्छ। एतामस्यादिरूपाणि धत्ते जेहादिथा नटाः बुबारः च पीतो यान जहौ तच्च कलेवरम्। परमेश्वरले पृथ्वीको भार कम गर्नका लागि जुन शरीर प्रकट गर्नुभएको थियो त्यसलाई उहाँले छोडिदिनुभयो। उहाँ एउटा जादुगर अभिनेता जस्तो बनेर मत्स्यादीप अवतार तथा अरू शरीर धारण गर्नका लागि विभिन्न शरीरहरूमध्ये कुनै लिने र कुनै छोड्ने गर्नुहुन्छ। तात्पर्य भगवान न निर्विशेष हुनुहुन्छ न निर्विकार नै, तर उहाँको शरीर उहाँदेखि अभिन्न छ। त्यसैले उहाँ सच्चिदानन्दका रूपमा चिनिनुहुन्छ। बृहद वैष्णव तन्त्रमा स्पष्ट उल्लेख छ, जसले भगवान श्रीकृष्णको स्वरूपलाई भौतिक शक्तिले बनेको ठान्दछ त्यसलाई सबै प्रकारले समाजबाट च्युत गरिदिनु पर्दछ र यदि संयोगवश कसैले यस्ता पापीको मुख देख्यो भने त्यसले पनि बस्दै सहित नदीमा नुहाएर आफूलाई पवित्र गर्नुपर्दछ। भगवानलाई अमृत या मृत्युरहित भनिएको छ, किनभने उहाँको कुनै भौतिक शरीर हुँदैन। यस्तो परिस्थितिमा भगवानले मर्नु या शरीर परित्याग गर्नु भनेको जादुगर नटको जादुगरी जस्तै हो। जादुगरले आफ्नो कला कौशलद्वारा आफ्नो शरीर टुक्रा टुक्रा भएको देखाउँछ वा जलेर खरानी भइसकेको देखाउँछ या सम्मोहनद्वारा अचेत भएको देखाउँछ, तर यी सबै वास्तवमा झुटो प्रदर्शन मात्र हुन्छन्। वास्तवमा जादुगरको शरीर न खण्ड खण्ड भएको हुन्छ, न जलेर खरानी भएको हुन्छ, न मरेको हुन्छ, न त जादु प्रदर्शनका समयमा ऊ बेहोस नै भएको हुन्छ।
यसै गरी भगवानमा पनि शाश्वत र अनन्त रूप छन्, जसमध्ये यस ब्रह्माण्डमा प्रदर्शित मत्स्य अवतार पनि एउटा हो। किनभने ब्रह्माण्ड अनन्त छन्, त्यसकारण यस मत्स्य अवतारले कुनै न कुनै ब्रह्माण्डमा आफ्ना बिना अवरोध लीलाहरू प्रदर्शित गरिराखेको होलान्। यस श्लोकमा विशिष्ट शब्द धत्ते प्रयोग भएको छ, जसको अर्थ हो शाश्वत स्वीकृति हो, र यहाँ द्वित्व शब्द प्रयोग भएको छैन, जसको अर्थ कुनै अवसरका लागि स्वीकार गरिएको भन्ने हुन्छ। भाव के हो भने भगवानले मत्स्य अवतारको सृष्टि गर्नुहुन्न, उहाँको यो स्वरूप शाश्वत हो। यस्ता अवतारको प्राकट्य र अन्तर्धानद्वारा विशिष्ट प्रयोजनको सिद्धि हुन्छ। भगवत गीता 7:24-25 भगवान भन्नुहुन्छ, निर्विशेषवादी सोच्छन् मेरो कुनै स्वरूप हुँदैन, म निराकार छु, तर विशेष गरी यस समयमा मैले एउटा प्रयोजन पूरा गर्नका लागि स्वरूप स्वीकार गरेको हो, अतः एवं म प्रकट अवस्थामा छु। तर यस्ता चिन्तकहरू बुद्धिहीन हुन्छन्, तिनीहरू वैदिक साहित्यका राम्रा विद्वान होलान्, तर तिनीहरू मेरा अचिन्त्य शक्ति र शाश्वत स्वरूपप्रति एक प्रकारले अनभिज्ञ नै हुन्छन्। यसको कारण के हो भने म आफ्नो योग आवरणद्वारा अभक्तका सामुमा अप्रकटित भइरहने शक्ति राख्दछु। त्यसकारण अल्पज्ञ मूर्ख मेरो शाश्वत रूप जो कहिले पनि नष्ट हुँदैन र अजन्मा छ, त्यसप्रति अनभिज्ञ भइराख्दछन्। पद्य पुराणमा भनिएको छ, जो भगवानसित ईर्ष्या गर्छन् र सधैँ उहाँसँग क्रोध रहन्छन्, तिनीहरू भगवानको वास्तविक तथा शाश्वत रूप जान्नका लागि सधैँ अयोग्य हुन्छन्। श्रीमद् भागवतमा पनि भनिएको छ, भगवान पहलमानहरूका अगाडि ब्रज समान भई प्रकट हुनुभयो। जब भगवानले शिशुपालको वध गर्नुभयो, त्यस समय ब्रह्म ज्योतिको चहकिलो प्रकाशद्वारा उसले उहाँलाई श्रीकृष्णका रूपमा देख्न सकेन। अतः कंसद्वारा नियुक्त मल्ल पहलमानहरूका समक्ष ब्रजका रूपमा भगवानको क्षणिक प्राकट्य अथवा शिशुपालको सामुमा प्रकट भएको भगवानको चम्किलो स्वरूप उहाँले छोडिदिनुभयो। तर एउटा जादुगरका रूपमा भगवान शाश्वत रूपले विद्यमान हुनुहुन्छ र कुनै अवस्थामा पनि उहाँ नष्ट हुनुहुन्न। यस्ता स्वरूपहरू असुरहरूकै अगाडि प्रदर्शित गरिन्छन्, तर जब भगवान यी रूपहरूलाई छोड्नुहुन्छ, त्यस समय असुरहरूले अब ईश्वर छैन भनी सोच्दछन्, जसरी जादुका दर्शकहरू सोच्दछन् अब जादुगर जल्यो अथवा टुक्रा टुक्रा भइसक्यो। त्यसै गरी नास्तिक असुरहरू पनि भगवानको नाश भयो भनी सोच्दछन्। यसको निष्कर्ष के हो भने भगवान कुनै भौतिक शरीर हुँदैन, त्यसकारण उहाँ न कसैद्वारा मारिनुहुन्छ, न कहिले उहाँले आफ्नो चिन्मय शरीरमा परिवर्तन गर्नुहुन्छ। यदा मुकुन्दो भगवान् इमां महिं जहो सुतन्वश्रवणीय सत्कथाः तदा हरे वा प्रतिबुद्धचेतसा भद्रहेतुः कलिरन्वैवर्तत। जुन समय भगवान श्रीकृष्णले यस पृथ्वी लोकलाई छोडिदिनु भयो, त्यही दिनदेखि कलि अल्पज्ञहरूका लागि अशुभ परिस्थिति उत्पन्न गर्न ध्येयले पूर्णतः प्रकट भयो। यद्यपि त्यो आंशिक रूपमा पहिलेदेखि नै प्रकट भइसकेको थियो। तात्पर्य, जुन व्यक्ति पूर्णतया ईश्वरीय भावना भावित छैनन्, तिनीहरूमाथि नै कलिको प्रभाव पर्दछ। मानिसले आफूलाई भगवानका रेखदेखमा राखेर कलियुगका प्रभावलाई निरस्त गर्न सक्दछ। कलियुगको आगमन कुरुक्षेत्रको युद्ध भइसकेपछि तुरुन्तै भएको हो, तर भगवानको उपस्थिति भएका कारण यस तेज समय उसले आफ्नो प्रभाव देखाउन सकेन। तर जब भगवानले यस धरातलमा आफ्नो दिव्य शरीरले छोडिदिनु भयो, त्यस समय अर्थात् उहाँले शरीर छोड्ने बित्तिकै कलियुगका लक्षणहरू त्यसै गरी प्रकट हुन थाले। जसरी द्वारकाबाट अर्जुन आउनुभन्दा पहिले महाराज युधिष्ठिरलाई दृष्टिगोचर भइराखेका थिए। महाराज युधिष्ठिरले यस धरतीबाट भगवानको स्वधाम प्रस्थान भएको जुन कल्पना गरेका थिए, त्यो ठिकै थियो। जस्तै हामीले पहिले भनिसक्यौँ, भगवान हाम्रा आँखाबाट त्यसै गरी छेकिनुभयो जसरी अस्त भएपछि सूर्य हाम्रा दृष्टिबाट ओझेल हुन्छन्। युधिष्ठिरस्तत्परिसर्पणम्बुधः पुरे च राष्ट्र च गृहे तथात्मनि विभावे लोभाननिर्तजिहं हिंसना दधर्मचक्रं गगनाय पर्यधात्। महाराज युधिष्ठिर कलियुगको प्रभाव बुझ्न सक्ने विद्वान थिए। बढ्दो लोभ, असत्य भाषण, धोका दिनु, राजधानी, राज्य, घर तथा समस्त व्यक्तिमा हिंसाको बाहुली हुनु जस्ता कलिका विशेषताहरू देखे। त्यसैले उनले गृहत्यागको तयारी गरे र सोही अनुसारको वस्त्र धारण पनि गरे। तात्पर्य, आधुनिक युग कलिको विशिष्ट गुणद्वारा प्रभावित छ। कुरुक्षेत्रको सङ्ग्राम भएदेखि आजसम्म लगभग 5000 वर्ष बित्यो र त्यहीदेखि कलियुगको प्रभाव
प्रकट भएको छ। प्रामाणिक शास्त्रद्वारा के कुरा थाहा हुन्छ भने अब यसले अझै 4,27,000 वर्ष रहन्छ। माथि कलियुगका जुन लक्षणहरूको उल्लेख भएको छ तिनको अर्थात् लोभ, असत्य, छल, हिंसा आदिको पहिलेदेखि नै व्यापकता थियो र जति जति कलिको प्रभाव बढ्दै जान्छ प्रलयको अवधिसम्म अरू के हुने हो यो कसैले जान्दैन। कलियुगको प्रभाव ईश्वरी विहीन तथाकथित सभ्य मानिसका लागि हो भन्ने कुरा हामी नै पहिले जानिसकेका छौँ। जो मानिस भगवानका आश्रयमा छन् तिनीहरूले यस भयावह युगसँग डराउनु पर्ने आवश्यकता छैन। महाराज युधिष्ठिर भगवानका परम भक्त थिए, त्यसैले कलियुगबाट भयभीत हुन उनलाई कुनै आवश्यकता थिएन। तापनि गृहस्थ जीवनबाट वैराग्य भएर उनले भगवत धाम जाने तयारीमा लाग्नु उचित ठाने। पाण्डवहरू भगवानका नित्य सङ्गी हुन्, त्यसैले उनीहरू भगवानका सङ्गीतको लागि अधिक बेचैन रहन्थे। यसका अतिरिक्त आदर्श राजा भएका हुनाले महाराज युधिष्ठिर अरूका निम्ति एउटा आदर्श उपस्थिति गर्नका लागि पनि विरक्त हुन चाहन्थे। जब गृहस्थको कार्य सञ्चालन र रेखदेख गर्ने कुनै नवयुवक सन्तान तयार हुन्छ त्यस समय मानिसले आध्यात्मिक साक्षात्कारका निम्ति तुरुन्त गृहस्थ जीवनको परित्याग गरिदिनु पर्दछ। मानिसले गृहस्थ आश्रमको अँध्यारो कुवामा 30 दिनसम्म सरेर बस्न हुँदैन, जहिलेसम्म यमराज आएर त्यसलाई बाहिर निकाल्दैनन्। अहिलेका नेताहरूले महाराज युधिष्ठिरबाट स्वेच्छापूर्वक वैराग्य लिने शिक्षा ग्रहण गर्नुपर्दछ र नवीन पिँढीलाई मौका दिनुपर्दछ। यति मात्र होइन, सेवा निवृत्त वृद्धहरूले पनि मृत्युद्वारा बलपूर्वक तान्नुभन्दा पहिले आध्यात्मिक साक्षात्कारका निम्ति घर छोडिदिने शिक्षा लिनुपर्दछ। सुराट्पत्रं विनयनमात्मनः सुसंगुणैः तुयि निव्याह पतिं भूमरवेशित गजाह्रिय। त्यसपछि उनले हस्तिनापुरको राजधानीमाको सिंहासनमा आफ्ना नातिलाई विराजमान गराए, जो समुद्रद्वारा घेरेका सम्पूर्ण पृथ्वीको स्वामी एवं सम्राटका रूपमा परिचित हुनेका साथै उनैका समान योग्य पनि थिए। तात्पर्य, समुद्रले घेरेको सारा पृथ्वी मण्डल हस्तिनापुरका राजाको अधीनमा थियो। महाराज युधिष्ठिरले आफू जस्तै सुयोग्य आफ्ना नाति महाराज परीक्षितलाई नागरिकप्रति राजाको कर्तव्यलाई ध्यानमा राखी राज्य प्रशासनका निम्ति प्रशिक्षित गरे। यसरी महाराज युधिष्ठिर भगवत धाम जानुभन्दा पहिले परीक्षित उनका स्थानमा सिंहासनारूढ भइसकेका थिए। यहाँ महाराज परीक्षितका प्रसङ्गमा विनियनम भन्ने शब्द प्रयोग भएको छ, जुन महत्त्वपूर्ण छ। महाराज परीक्षितको समयसम्म हस्तिनापुरका राजा संसारका सम्राट किन मानिन्थे? यसको कारण थियो सम्राटको शासन व्यवस्था सुन्दर भएको हुँदा प्रजाहरू सुखी थिए। नागरिकहरूको सुखको कारण प्रकृतिको उत्पादन हो, त्यो पर्याप्त थियो, जस्तै अन्न, फल, दूध, औषधि, रत्न, खनिज पदार्थ र जनताका आवश्यक अन्य वस्तुहरू। उनीहरू शारीरिक व्याधि, मानसिक चिन्ता, अन्य जीवहरूले दिने दुःख र प्राकृतिक उत्पादनबाट पनि मुक्त थिए। सबैजना सबै प्रकारले सुखी थिए, त्यसैले कहीँ कुनै असन्तोष थिएन। यद्यपि राजनैतिक कारण लगायत श्रेष्ठता प्रदर्शनका निम्ति भने राजाहरूमा कहिलेकाहीँ युद्ध हुने गर्दथ्यो। प्रत्येक व्यक्तिलाई जीवनको सर्वोच्च लक्ष्य प्राप्त गर्नका लागि प्रशिक्षित गरिन्थ्यो। त्यसकारण मानिसहरू ससाना कुराका लागि झगडा गर्दैनथे। तर बिस्तारै कलियुगको प्रभाव राजा र प्रजा दुवैका सद्गुणमा प्रवेश भयो। त्यसैले शासक एवं शासितका माझमा तनावको स्थिति उत्पन्न हुन थाल्यो। तर शासक र शासितका बीचमा हुने विषमताको यस युगमा पनि आध्यात्मिकता र ईश्वर चेतना सम्भव हुन्छ। यही नै यसको विशेषता हो। मथुरायां तथा वज्रं शूरसेनापतिं ततः प्रजापत्यां निरुपेष्टिमग्निनपि बधीसुरः। त्यसपछि युधिष्ठिरले अनिरुद्धका छोरा श्रीकृष्णका पनातिलाई शूरसेन राज्य मथुराको राजा बनाइदिए अनि उनले प्रजापत्य यज्ञ गरे र गृहस्थ जीवन त्याग्नका लागि आफैभित्र अग्नि स्थापित गरे। तात्पर्य, महाराज युधिष्ठिरले परीक्षितलाई हस्तिनापुरका राज सिंहासनमा राखेर भगवान श्रीकृष्णका पनाति वज्रलाई मथुराका राजा बनाएर स्वयंले सन्यास ग्रहण गरे। वर्णाश्रम धर्म गुण र कर्मका दृष्टिले वास्तविक मानव जीवनको शुभारम्भ हो र महाराज युधिष्ठिर त यस वर्णाश्रम धर्मका रचक थिए। अतः एवं उनले शासनको अभिभारा प्रशिक्षित राजकुमार परीक्षितलाई सुम्पेर स्वयं सन्यासी भए। वर्णाश्रम धर्मको वैज्ञानिक पद्धति अनुसार यसले मानव जीवनलाई 4 वृत्ति, विभाग र 4 आश्रममा विभाजित गर्दछ। मानव जीवनका 4 आश्रम हुन् ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ र सन्यास।
यी 4 आश्रम सबैद्वारा पालन गर्न पर्दछ। यसको वृत्तिपरक विभाग जस्तो सुकै होस्। आधुनिक राजनेताहरू सक्रिय जीवनबाट विरक्त हुन चाहँदैनन्। तिनीहरू कति नै वृद्ध किन नहुन्, तर महाराज युधिष्ठिर आदर्श राजा थिए। त्यसैले उनी स्वेच्छाले प्रशासनिक जीवनबाट विरक्त भए, जसले गर्दा अग्रिम जीवनका लागि तयारी गर्न सकियोस्। प्रत्येक व्यक्तिले आफ्ना जीवनको कस्तो व्यवस्था गर्नुपर्छ भने जीवनका अन्तिम अवस्थाका कमसेकम 15-20 वर्ष भगवानका सेवामा लगाउन सकियोस्, जसले गर्दा अन्तमा जीवनको परम सिद्धि प्राप्त हुन सकोस्। सारा समय भौतिक भोग र सकाम कर्ममा लगाउनु साँच्चै नै बुद्धिहीन हुनु हो, किनभने जहिलेसम्म मन भौतिक भोगका लागि सकाम कर्ममा लागिरहन्छ तहिलेसम्म बद्ध जीवन या भवबन्धनबाट बाहिर निस्कने कुनै सम्भावना हुँदैन। कुनै पनि व्यक्तिले जीवनको परम सिद्धि प्राप्त गर्ने श्रेष्ठ कार्यको अर्थात् भगवत धाम गमनको अपेक्षा गर्ने आत्मघाती नीति अपनाउन हुँदैन। विसृज्य तत्र तत्सर्वदुकुलबलयधिकम् निर्ममो निरहङ्कारः सच्चिन्नाशेषबन्धनः। महाराज युधिष्ठिरले तुरन्त आफ्ना सबै वस्त्र, कम्मर, पेटी र राजसी आभूषणहरू त्यागिदिए। साथै उनी पूर्णतया उदासीन र प्रत्येक वस्तुबाट आसक्ति रहित भए। तात्पर्य, भगवानको पार्षद बन्नका लागि भौतिक कल्मषबाट शुद्ध हुनुपर्ने आवश्यकता हुन्छ। यस्तो शुद्धता बिना न कोही भगवानको पार्षद बन्न सक्छ, न भगवान धाम नै जान सक्दछ। अतः एवं आध्यात्मिक दृष्टिकोणबाट शुद्ध हुनका लागि महाराज युधिष्ठिरले राजसी पोसाक र वस्त्रहरू परित्याग गरी राजसी ऐश्वर्य पनि छोडिदिए। सन्यासीको कासाय या केसरिया लगोटीले आकर्षक वस्त्रहरूबाट मुक्ति भयो भन्ने कुरा देखाउँदछ। त्यसकारण उनले आफ्नो पोसाक परिवर्तन गरे। उनी राज्य र परिवारदेखि उदासीन हुनका साथै समस्त भौतिक कल्मष या भौतिक उपाधिबाट पनि मुक्त भए। मानिसहरू सामान्यतया विविध उपाधिहरू, परिवार, समाज, देश, वृत्ति, धन, पद आदि अनेक प्रकारका उपाधिहरूसँग जोडिएका हुन्छन्। जहिलेसम्म मानिस यस्ता उपाधिसँग जोडिएको हुन्छ तहिलेसम्म ऊ भौतिक दृष्टिले अशुद्ध मानिन्छ। आधुनिक युगका तथाकथित नेताहरू राष्ट्रिय चेतनासँग जोडिएका हुन्छन्, तर यस्तो व्यर्थ चेतना बद्ध जीवको अर्को उपाधि हो भन्ने कुरा उनीहरू जान्दैनन्। भगवतधाम जानको निमित्त यस्ता उपाधिको परित्याग गरिदिनु आवश्यक हुन्छ। तिनीहरू मूर्ख हुन् जो राष्ट्रिय चेतनामा मर्नेहरूको पूजा गर्छन्। तर यहाँ महाराज युधिष्ठिरको उदाहरण छ, जसले राजा भएर पनि यस्ता राष्ट्रिय चेतनाबाट मुक्त भएर यस संसारबाट जानका लागि तयारी गरे। मानिसहरू उनलाई आजसम्म सम्झिरहन्छन् किनभने उनी एउटा महान र पवित्र राजा थिए। उनी भगवान श्रीरामकै समान थिए। संसारमा यस्ता पुण्यात्मा राजाहरूको प्रधानता थियो, त्यसकारण तिनीहरू र तिनका जनताहरू सबै प्रकारले सुखी थिए। यस्ता महान सम्राटहरूका लागि विश्वमा शासन चलाउन सम्भव थियो। भाषम जुहाव मनसे तत्प्राण इतरे च तम मृत्यावपानं सुसर्गतं पञ्चत्वे ऋजुहवेत्। त्यसपछि उनले आफ्ना सम्पूर्ण इन्द्रियलाई मनलाई जीवनमा, जीवनलाई श्वासमा, आफ्नो अस्तित्वलाई पञ्चतत्त्वका शरीरमा र शरीरलाई मृत्युमा लीन गरिदिए। तत्पश्चात शुद्ध आत्माको रूपमा उनी देहात्म बुद्धिबाट मुक्त भए। तात्पर्य, महाराज युधिष्ठिर पनि आफ्ना भाइ अर्जुन जस्तै एकाग्रचित्त भएर क्रमशः सारा भव बन्धनबाट मुक्त भए। सर्वप्रथम उनले इन्द्रियका सबै कार्यलाई एकाग्र गरे र साथै तिनलाई मनमा लीन गरे, अथवा अर्को शब्दमा भन्दा उनले मनलाई भगवानका दिव्य सेवातिर उन्मुख गरे। उनले के प्रार्थना गरे भने निश्चय नै सारा भौतिक क्रियाकलाप मनद्वारा इन्द्रियका कर्म र फलका रूपमा सम्पन्न हुन्छन्। अब उनी भगवानका धाममा जाँदैछन्, त्यसकारण उनको मनले आफ्ना भौतिक क्रियाकलापहरूलाई बन्द गर्न पर्दछ। अब भौतिक क्रियाकलापहरूको कुनै आवश्यकता पर्ने छैन। वस्तुतः मनका क्रियाकलापहरूलाई रोक्न सकिँदैन, किनभने तिनीहरू नित्य आत्माका प्रतिबिम्बी हुन्। तर क्रियाकलापहरूका गुणलाई पदार्थसँग जोडेर तिनलाई भगवानको दिव्य सेवामा परिणत गर्न सकिन्छ। जुन समय मनको मैलो प्राण वायुद्वारा स्वच्छ गरिन्छ त्यस समय त्यसको रङमा परिवर्तन हुन्छ। ऊ जन्म मृत्युका आवागमनबाट मुक्त हुन पुग्छ, साथै ऊ शुद्ध आध्यात्मिक जीवनमा स्थित रहन्छ। भौतिक शरीर धारण गर्नाले नै सबै कुरा प्रकट भएका हुन्। यो शरीर मृत्युको समयमा मनले गरेका सङ्कल्पको प्रतिफलका रूपमा उत्पादन भएको हो।
यदि अब यस मनलाई भगवानको दिव्य प्रेम भक्तिद्वारा शुद्ध पारिन्छ र त्यसलाई निरन्तर भगवानका चरण कमलको सेवामा संलग्न गराइन्छ भने मरेपछि मनले अर्को शरीर उत्पन्न गर्न सक्दैन। त्यसपछि यो मन भौतिक कल्मसमा तल्लीन हुन छोड्छ अनि शुद्ध आत्मा भगवत धाम फर्कन सक्षम हुन्छ। त्रित्वे हुत्वा च पञ्चतो तच्चैकतो जुहोन्मुनिः सर्वमात्मन्ये जुहवित् ब्रह्मण्यात्मनमव्यय। यसरी पञ्चतत्वमय स्थूल शरीरलाई विनष्ट गरेर त्यसलाई प्रकृतिका तीनवटै गुणमा मिलाइदिए। ती गुणलाई मूढतामा लगेर जोडिदिए। त्यसपछि अज्ञानतालाई कुनै पनि परिस्थितिमा अक्षय रहने आत्मा अथवा ब्रह्ममा लगेर विलिन गरिदिए। तात्पर्य, यस संसारमा जे कुरा छ त्यो महत्त्व अव्यक्तको प्रतिफल हो र हामीलाई जे जति वस्तुहरू दृष्टिगोचर हुन्छन् ती नाना प्रकारका भौतिक पदार्थका संयोग हुन्। तर जीव भने यस्ता भौतिक पदार्थदेखि भिन्न हुन्छ। यो त जीवद्वारा भगवानको दासका रूपमा रहेको आफ्नो स्वास्थ्य स्वभावलाई बिर्सिएर प्रकृतिमाथि प्रभुत्व जमाउने झुटो धारणा राखेको हुनाले झुटो इन्द्रिय भोगका संसारमा प्रवेश गरेको हो। यसरी भौतिकताद्वारा मन प्रभावित हुनुको मुख्य कारण भौतिक शक्तिका साथसाथै त्यसको उत्पत्ति हुनु हो। यस प्रकार पञ्चतत्वको स्थूल शरीर उत्पन्न हुन्छ। महाराज युधिष्ठिरले यस क्रियालाई उल्टाइदिए र शरीरका 5 तत्त्वलाई प्रकृतिका 3वटा गुणमा लगेर मिलाइदिए। यस क्रियाद्वारा शरीरको उत्तम, मध्यम या निष्कृष्ट हुने जो अन्तर हो त्यो समाप्त हुन्छ अनि पुनः गुणात्मक अभिव्यक्तिहरू भौतिक शरीरमा लीन हुन्छन् जो शुद्ध जीवको झुटो भावनाबाट उत्पन्न हुने गर्दछ। यसरी यदि कसैले वैकुण्ठपुरीका असङ्ख्य लोकमध्ये कुनै एउटामा विशेषतया गोलोक वृन्दावनमा भगवानको पार्षद बन्न चाहन्छ त्यसले निरन्तर म भौतिक शक्तिबाट भिन्न छु, मलाई यसदेखि कुनै सरोकार छैन भन्ने कुरा सोच्नु पर्दछ। उसले आफूलाई शुद्ध आत्मा या ब्रह्मका रूपमा चिन्तन गर्नुपर्दछ जो गुणमा परम ब्रह्म परमेश्वरकै समान छ। महाराज युधिष्ठिरले आफ्नो साम्राज्य परीक्षित र वज्रलाई दिएपछि उनले आफू स्वयंलाई न विश्वको सम्राट माने न कुरुवंशका अग्रगण्य। भौतिक सम्बन्धबाट यसरी स्वतन्त्र हुने भावले युक्त भएपछि, स्थूल बन्धनबाट मुक्त भएपछि मानव यसै जगतमा रहेर पनि भगवानका दासका रूपमा कर्म गर्नका लागि स्वतन्त्र हुन्छ। यसै जगतमा रहेर पनि यस अवस्थालाई प्राप्त गर्नुलाई जीवन मुक्त अवस्था भनिन्छ। यही नै भौतिक अस्तित्व समाप्त गर्ने विधान हो। मानिसले आफूलाई ब्रह्म मात्र सम्झने होइन, ब्रह्मको समान आचरण पनि उसले गर्नुपर्दछ। जसले आफूलाई ब्रह्म मात्र सम्झन्छ त्यो मायावादी निर्विशेषवादी हो, तर जसले ब्रह्म जस्तै बनेर कर्म गर्दछ त्यो शुद्ध भक्त हो। चिरवासा निराहारो बद्धवाङ्मुक्तमुदर्जः दर्शयन्नात्मनो रूपं जडोन्मत्त पिशाचवत् अनवेच्यमानो निरगाध शीघ्न बन्दरो धीरो यथा। त्यसपछि महाराज युधिष्ठिरले फाटेका जीर्ण लुगा पहिरिए, भोजन गर्न छोडिदिए, स्वेच्छाले लाटा भए अनि कपाल खुल्ला छोडे। यी सबैलाई मिलाउँदा उनी एउटा जड अथवा पेसाबविहीन बहुला जस्ता देखिए। उनी कुनै वस्तुका निम्ति भाइहरू आश्रित भएनन्। अब उनी बहिरो मानिसले जस्तै केही कुरा सुन्दै नसुने बने। तात्पर्य, यसरी सबै प्रकारका बाहिरी क्रियाकलापहरूबाट मुक्त भएपछि उनलाई राजसी जीवन या परिवार प्रतिष्ठाबाट केही लिनुदिनु बाँकी रहेन र एक प्रकारले उनी अब निष्क्रिय पागल चर जस्ता भए अनि भौतिक विषयमा केही पनि भन्न नचाहने भए। ती भाइहरूमाथि पनि उनी अब आश्रित रहेनन् जो निरन्तर उनकै सहयोग गरिरहन्थे। सबै प्रकारले पूर्ण यस्तो स्वतन्त्रतालाई निर्भीकताको शुद्ध अवस्था निर्भय पद भन्दछन्। उदीचिं प्रविवेशासां गतपूर्वा महात्मभिः हृदि ब्रह्मपरं ध्यायन्नावर्तेत यतो गतः। त्यसपछि उनी उत्तर दिशातर्फ आफ्ना पूर्वज र महापुरुषहरूद्वारा अपनाइएको मार्गतर्फ प्रस्थान गरे, जसले गर्दा उनी परमेश्वरका चिन्तनमा पूर्णतया लाग्न सकुन्। उनी जहाँ जहाँ जान्थे यसै गरिरहन्थे। तात्पर्य, यस श्लोकबाट महाराज युधिष्ठिरले आफ्ना पूर्वज र भगवानका महान भक्तहरूका चरण चिन्हको अनुगमन गरे भन्ने बुझिन्छ, जुन रूपमा वर्णाश्रम धर्मको विश्वका सम्पूर्ण निवासी विशेषतः आर्यावर्तका निवासीहरूद्वारा पालन हुन्छ।
त्यसमा जीवनको एउटा अवस्था अन्तर्गत घर परिवारका सारा सम्बन्धहरूलाई छोड्न पर्ने महत्त्वमाथि जोड दिन्छ भन्ने कुरा हामीले धेरैपल्ट भनिसकेका छौँ। यहाँ मानिसहरूलाई यसै दृष्टिले प्रशिक्षण र शिक्षा दिइन्थ्यो। यसरी महाराज युधिष्ठिर जस्ता सम्मानित व्यक्तिहरूलाई पनि आत्मसाक्षात्कार गर्न एवं भगवत धाम जानका निमित्त सारा पारिवारिक सम्बन्धलाई छोड्नु परेको थियो। राजा लगायत सम्पूर्ण सम्मानित व्यक्तिहरूले गृहस्थ जीवनलाई अन्तसम्म चलाउन सक्दैनथे, किनभने यसलाई मानव जीवनका सिद्धिको प्रतिकूल एवं आत्महत्या गर्नु जस्तै मानिन्थ्यो। अतः मानिसलाई सबै प्रकारका पारिवारिक झन्झटबाट मुक्त हुन र भगवान श्रीकृष्णका सेवामा 100% लागिराख्ने विशेष सल्लाह दिन्छ, किनभने यो प्रामाणिक पथ हो। भगवानले भगवत गीता 18:65 शिक्षा दिनुभएको छ, मानिस कम्तीमा पनि आफ्ना अन्तिम अवस्थामा भगवत भक्त बन्नुपर्दछ। महाराज युधिष्ठिर जस्ता भगवानका एकनिष्ठ आत्मालाई पनि आफ्नो हितका निम्ति भगवानको उपदेशको पालन गर्नुपर्दछ। ब्रह्म परम शब्द भगवान श्रीकृष्णको द्योतक हो। यसको पुष्टि अर्जुनद्वारा भगवत गीता 10:13 मा असित देवल, नारद र व्यास जस्ता महापुरुषहरूका सन्दर्भमा गरिएको छ। यसरी उत्तराखण्डतिर जानका लागि गृहत्याग गर्दै महाराज युधिष्ठिरले आफ्ना अन्ततः करणमा निरन्तर भगवान श्रीकृष्णको स्मरण गर्न थाले, साथै आफ्ना पूर्वज तथा सबै महान भक्तहरूका चरण चिन्हहरूको अनुसरण गरिरहे। सर्वे तमनु निर्ज मुक्त वर्तरः कृत निश्चयाः कलिना धर्ममित्रेण दृष्ट्वा स्पृष्टः प्रजा भुवि। महाराज युधिष्ठिरका भाइहरूले देखे संसारभरि पहिलेदेखि कलियुगको आगमन भइसकेको थियो, साथै राज्यका सारा नागरिकहरू पहिलेदेखि अधर्मद्वारा प्रभावित भएका थिए। त्यसैले ती सबैले आफ्ना दाजुका चरण चिन्हहरूको अनुसरण गर्ने निर्णय गरे। तात्पर्य, महाराज युधिष्ठिरका भाइहरू पहिलेदेखि सम्राटका आज्ञाकारी अनुयायी थिए र जीवनको परम उद्देश्यलाई जान्नको निम्ति उनीहरूलाई पर्याप्त प्रशिक्षण प्राप्त भएको थियो। त्यसकारण भगवान श्रीकृष्णको भक्ति गर्नका लागि उनीहरूले आफ्ना दाजुको अनुसरण गर्ने निर्णय गरे। सनातन धर्मको नियमअनुसार आधा आयु समाप्त भएपछि गृहस्थ जीवनबाट विरक्त भई आत्मा साक्षात्कारमा लाग्नुपर्दछ। तर यो प्रवृत्ति सदैव निश्चित हुँदैन। कहिलेकाहीँ अवकाश प्राप्त व्यक्तिहरू जीवनका अन्तिम दिनहरूमा आफूलाई कता संलग्न गराउने हो भन्ने बारेमा मोहग्रस्त हुन्छन्। यहाँ पाण्डव जस्ता अधिकारीहरूको निर्णय दिएको छ। ती सबैले भगवान श्रीकृष्णका भक्तिको विकास गर्न आफू स्वयंलाई संलग्न गरे। स्वामी श्रीधरको भनाइअनुसार धर्म, अर्थ, काम र मोक्ष मात्र जीवनको चरम लक्ष्य होइन, जुन कुरा अनेकौं व्यक्तिहरू सोच्ने गर्छन्। यी कुराको अभ्यास ती मानिसहरू गर्दछन् जसलाई जीवनको चरम लक्ष्यको कुनै जानकारी छैन। साक्षात् भगवानले भगवत गीता 18:64 मा जीवनको चरम उद्देश्यको जानकारी दिनुभएको छ। पाण्डवहरूले ती उपदेशलाई बिना कुनै सङ्कोच बुद्धिमानीपूर्वक पालन गर्ने निश्चय गरे। ते साधुकृत सर्वथा ज्ञात्वा त्यन्तिकमात्मनः मनसा धारयामार्षे वैकुण्ठ चरणाम्बुजम्। उनीहरूले धर्मका सारा नियमहरू पालन गरेका थिए। अतः भगवान श्रीकृष्णका चरण कमल नै सबैको परम लक्ष्य हो भन्ने उनीहरूको दृढ निश्चय थियो। त्यसकारण बिना कुनै व्यवधान उनीहरूले भगवानका चरण कमलको ध्यान गर्न थाले। तात्पर्य, भगवत गीतामा भगवान भन्नुहुन्छ, जसले पूर्व जन्ममा पुण्य गरेका छन् र समस्त पाप कर्महरूबाट जो मुक्त भइसकेका छन्, तिनीहरूले नै भगवान श्रीकृष्णका चरण कमलमा आफूलाई एकाग्र गर्न सक्छन्। पाण्डवहरूले यस जन्ममा मात्र होइन, आफ्नो पूर्व जन्ममा पनि पुण्य कर्म गरेका थिए। त्यसैले उनीहरू पाप कर्मका फलबाट मुक्त थिए। तसर्थ भगवानका चरण कमलमा उनीहरूले आफ्नो ध्यान केन्द्रित गर्नु उचित थियो। श्री विश्वनाथ चक्रवर्तीको भनाइअनुसार धर्म, अर्थ, काम र मोक्षका नियमहरूलाई तिनीहरूले नै स्वीकार गर्छन्, जो पाप कर्मका फलबाट मुक्त भएका हुँदैनन्। यस्ता व्यक्तिहरू उपयुक्त 4 नियमका सङ्क्रमणहरूबाट प्रभावित हुने हुनाले तुरुन्तै वैकुण्ठ लोकका भगवानका चरण कमललाई स्वीकार्दैनन्। वैकुण्ठ लोक भौतिक आकाशभन्दा धेरै टाढा रहेको छ। भौतिक आकाश दुर्गा देवी या भगवानका मायाको अधीनमा छ, तर वैकुण्ठ लोकको व्यवस्था भने भगवानका निजी शक्तिद्वारा हुन्छ। ध्यानोन्द्री तत्याया भक्त्वा विशुद्धधिसनाः परे तस्मिन् नारायण पदे एकान्तमतयो गतिम्। अवापुदुरवापं ते असद्भिर्वर्ष्ययात्मभिः विदुतकल्मषा स्थानं विरजिनात्मनैव हि
यसरी निरन्तर स्मरण गर्नाले उत्पन्न भक्तिमय शुद्ध चेतनाद्वारा उनीहरूले परम नारायण भगवान श्रीकृष्णद्वारा अधिशासित वैकुण्ठ लोक प्राप्त गरे। यो वैकुण्ठ लोक केवल तिनीहरूलाई प्राप्त हुन्छ जसले अविचल भावद्वारा एउटै परमेश्वरको ध्यान गर्दछन्। भगवान श्रीकृष्णको यो धाम गोलोक वृन्दावनका रूपमा परिचित छ। त्यो स्थान ती व्यक्तिहरूलाई प्राप्त हुँदैन जो जीवनका भौतिक विचारधाराहरूमा लीन रहन्छन्। तर समस्त भौतिक कल्मशबाट पूर्णतया शुद्ध भएका कारण पाण्डवहरूले आफ्नो यसै शरीरद्वारा त्यस धामलाई प्राप्त गरे। तात्पर्य श्री जीव गोस्वामीको भनाइअनुसार यदि कुनै व्यक्ति सत्व रज र तम यी तीनैवटै गुणबाट मुक्त भई आत्मामा पुग्दछ भने त्यस व्यक्तिले शरीर परिवर्तन नगरिकन नै जीवनको परम सिद्धि प्राप्त गर्न सक्दछ। श्री सनातन गोस्वामीले हरिभक्ति विलास नामक आफ्ना कृतिमा भनेका छन्, कुनै पनि व्यक्तिले प्रामाणिक गुरुका पथ प्रदर्शनमा रहेर आध्यात्मिक अनुशासनात्मक कर्म गर्छ भने ठिक त्यसै गरी 2 पटक जन्मेका ब्राह्मणले सिद्धि प्राप्त गर्न सक्छ। जसरी एउटा रसायन शास्त्रीले पित्तललाई सुनमा परिवर्तन गर्दछ त्यसैले शरीर परिवर्तन नभइकन नै ब्राह्मण बने या शरीर परिवर्तन नभइकन भगवत धाममा जाने कार्यमा वास्तविक मार्गदर्शनको महत्त्व हुन्छ। श्री गोस्वामीको टीका अनुसार यो ही शब्दले यस सत्यको पुष्टि गर्दछ र यो वास्तविक स्थितिका विषयमा कुनै शङ्का छैन। भगवत गीता 14:26 द्वारा पनि श्री जीव गोस्वामीका यस भनाइको पुष्टि हुन्छ। भगवान त्यहाँ भन्नुहुन्छ, जुन व्यक्तिले अविचल भावद्वारा नियमित भक्ति गर्दछ त्यस व्यक्तिले तीनवटै गुणका संक्रमणलाई पार गरेर ब्रह्म सिद्धि प्राप्त गर्न सक्दछ। जुन समय अनन्य भक्तिद्वारा ब्रह्म सिद्धिलाई अझै उन्नत बनाइन्छ त्यस समय उसलाई शरीर परिवर्तन नगरी गोलोक वृन्दावन प्राप्त हुन्छ। हामीले पहिले भगवानले आफ्नो शरीर परिवर्तन नगरी गोलोक फर्किनु भयो भने जुन सुनेका थियौँ त्यो कुरा यहाँ पनि लागू हुन्छ। विदुरो परित्यज्य प्रभासे देहमात्मनः कृष्णावेशेन तच्चित्तः पृथ्वीः स्वेच्छं ययौ। तीर्थस्थल भ्रमणका लागि गएका विदुरले प्रभास क्षेत्रमा आफ्नो शरीर त्यागे किनभने उनी भगवान श्रीकृष्णका विचारमा लीन रहन्थे। पृथ्वीलोकका निवासीहरूले उनको स्वागत गरे जहाँ उनी आफ्ना मूल पदमा फिर्ता भए। तात्पर्य पाण्डव र विदुरका अन्तर कति छ भने पाण्डव भगवानका नित्य सङ्गी हुन् तर विदुर पृथ्वीलोकका प्रजापतिहरूमध्ये एक हुन् र यमराजका रूपमा चिनिन्छन्। मानिसहरू यमराजसँग भयभीत हुन्छन् किनभने यस जगतका दुष्टहरूलाई उनले नै दण्ड दिन्छन् तर जो भगवानका भक्त छन् तिनीहरूले उनीसित डर मान्नुपर्ने कुनै आवश्यकता नै छैन। उनी भक्तका हार्दिक मित्र हुन् भने अभक्तका लागि साक्षात् भय हुन्। यो कुरा हामीले पहिले पनि भनिसक्यौँ। यमराजलाई माण्डुक मुनिले तिमीलाई शुद्ध बन्न परोस् भने श्राप दिएका थिए। तसर्थ विदुर यमराजका अवतार हुन्। उनले भगवानका नित्य सेवकका रूपमा अत्यन्त मनोयोगसँग भक्तिको प्रदर्शन गर्नुका साथै पुण्यात्माको जीवन बिताएका थिए। धृतराष्ट्र जस्ता भौतिकतावादी मानिससम्मलाई पनि उनका उपदेशबाट मोक्ष प्राप्त भयो। अतः एवं उनी भक्तिका पुण्य कर्मद्वारा भगवानका चरण कमलको स्मरण गर्थे। यसरी उनको सूत्र जन्म जीवनको सारा पापहरू पखालेका थिए। अन्त्यमा पृथ्वीलोकका निवासीहरूले उनको स्वागत गरे अनि उनलाई फेरि आफ्नो मूल पद प्राप्त भयो। देवताहरू पनि भगवानका पार्षद त हुन् तर उनीहरूलाई भगवानको स्पर्श प्राप्त हुन सक्दैन। जहाँ भगवानका पार्षदहरूलाई उहाँको निरन्तर स्पर्श प्राप्त भइरहन्छ। भगवान र उहाँका निजी पार्षदहरू निरन्तर विभिन्न ब्रह्माण्डमा अवतार धारण गरिरहनुहुन्छ। भगवान ती पार्षदहरूलाई सम्झनुहुन्छ तर उनीहरू भगवानका सूक्ष्म अंश भएका कारण उहाँलाई बिर्सिन्छन्। अत्यन्त सूक्ष्म भएका कारण उनीहरूले यसरी भुल्नु सम्भव छ। यसको पुष्टि भगवत गीता 4:5 गरिएको छ। द्रौपदी च तदा गाय पतिनाम निपेचतां वासुदेवे भगवती एकान्तमतिराप्तम्। आफ्ना पतिहरूले आफूलाई वास्तै नगरी घर परिवार त्याग गरिरहेको द्रौपदीले पनि देखिन्। उनले पनि भगवान वासुदेव कृष्णका बारेमा राम्रोसँग जान्दथिन्। त्यसैले उनी तथा सुभद्रा दुवै श्रीकृष्णका ध्यानमा मग्न भए अनि आफ्ना पतिको जस्तै गति प्राप्त गरे। तात्पर्य हवाईजहाज आउँदा कसैले पनि कुनै अर्को जहाजको बारेमा वास्ता गर्न सक्दैन। प्रत्येकले आफ्नो जहाजको बारेमा ध्यान दिनुपर्दछ र यदि कोही सङ्कटमा परेको छ भने त्यस अवस्थामा पनि कसैले अर्को जहाजको सहायता गर्न सक्दैन। यसै गरी जीवनका अन्तमा जब हरेकले भगवान धाम जानुपर्ने हुन्छ त्यस समय एक अर्कामाथि निर्भर नभएर उसले स्वयं आफ्नो बारेमा ध्यान दिनुपर्दछ। हो उड्नुभन्दा पहिले जमिनमा हुँदा सहायता गरिन्छ। यस प्रकार कसैको
उनको जीवनकालमा उसका गुरु, पिता, माता, सम्बन्धी, पति तथा अन्य बान्धवहरूले उसलाई सहायता गर्न सक्छन्। तर भवसागर पार गर्दा भने हरेकले आफ्नो बारेमा सोच्नु पर्दछ। पहिलेदेखि प्राप्त उपदेशको उपयोग गर्नुपर्ने हुन्छ। द्रौपदीका 5 पति थिए, तर कसैले पनि तिमी हिँड भनेनन्। द्रौपदीले आफ्ना पतिको प्रतीक्षा नगरी आफ्नो बारेमा स्वयं आफैले सोच्नुपर्ने थियो र उनी वस्तुतः पहिलेदेखि प्रशिक्षित पनि थिइन्। त्यसकारण उनले तुरुन्त भगवान वासुदेव कृष्णको ध्यान गर्न लागिन्। पाण्डवहरूका पत्नीहरूलाई पनि त्यसै गरी तिनका पतिहरूको जस्तै गति प्राप्त भयो, अर्थात् उनीहरू पनि शरीर परिवर्तन नगरी भगवानका धाममा पुगे। श्री विश्वनाथ चक्रवर्ती ठाकुरले सुझाव दिनुभएको छ। यहाँ उनको नाम उल्लेखित नभए तापनि द्रौपदी र सुभद्रा दुवैलाई एउटै प्रकारको परिणाम प्राप्त भयो। तिनीहरूमध्ये कसैले पनि आफ्नो शरीर त्याग गर्न परेन। यहै श्रद्धय तद् भगवत् त्रिप्रायणं पाण्डुः सुतनामिति सम्प्रायणं श्रीनुतिलं श्रुतयनं पवित्रं लब्धाहरो भक्तिमुपैति सिद्धिम्। पाण्डुपुत्रहरूद्वारा जीवनको परम लक्ष्य भगवत धामका लागि गरेका प्रस्थानको यो विषय अत्यन्त शुभ र परम पवित्र छ। त्यसकारण जसले यस कथालाई श्रद्धापूर्वक सुन्छ त्यसले जीवनको परम सिद्धि भगवत भक्तिलाई प्राप्त गर्दछ। तात्पर्य श्रीमद् भागवतम भनेको भगवान एवं पाण्डवहरू जस्ता भगवत भक्तहरूको वर्णन हो। भगवान र उहाँका भक्तको वर्णन आफू स्वयंमा पूर्ण छ। अतः एवं यसलाई भक्तिभावले सुन्नु भनेको भगवान र उहाँका नित्य सङ्गीहरूको सान्निध्य प्राप्त गर्नु जस्तै कुरा हो। श्रीमद् भागवतमको श्रवण गरेर मानिसले मनुष्य जीवनको सर्वोच्च सिद्धि अर्थात् भगवतधाम प्रस्थानलाई प्राप्त गर्न सक्छ, यसमा कुनै सन्देह छैन। इस प्रकार श्रीमद् भागवतमको पहिलो स्कन्द अन्तर्गत पाण्डवहरूका सामयिक निवृत्ति नामक शीर्षकको 15 अध्यायको भक्ति वेदान्त तात्पर्य समाप्त भयो।